भगवतो सम्मा सम्बुद्धस्स बुद्धं पूजेमे धम्मं पूजेमे संघं पूजेमे। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 असार 3 गते बुधबारको दिन सबैलाई फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। आज पनि हामीले एउटा विषयवस्तु उत्थान गरेका छौं, जुन विषयवस्तु हामीले अगाडि नै पोस्ट गरिसकेका छौं है। र हामीले एउटा विषयवस्तु राखे सुभद्रा र सुमना देवीको कथावस्तुलाई कथा देशनालाई हामीले विषयवस्तु बनाएर देशना गर्दै गर्दाखेरि यो नेटको केही गडबडीको कारणले गर्दाखेरि पहिलो देशना चाहिँ अब बिचैमा टुङ्गिएको छ भनौँ हैन। फेरि पनि हामी फेसबुक लाइभमा जोडिसकेका छौं। कृपया आजको धर्म देशनालाई यो दोस्रो लाइभको रूपमा तपाईहरु चाहिँ सहभागी हुनुभई यो देशनालाई सुनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आज हामीले सुभद्रा र सुमना देवीको विषयलाई उत्थान गरेर उसका पिता जो चाहिँ अनाथ पिण्डिक महाजन, जसले बुद्ध शासन उत्थानको निमित्त एउटा उपासकले निभाउनु पर्ने सम्पूर्ण धर्महरू निभाएर बुद्ध शासनको उन्नति प्रगतिको लागि आफूले पनि बुद्ध शासनको त्यो धर्मलाई अनुसरण गरेर र आफ्ना परिवारहरूलाई सम्म पनि अनुसरण गराएर यो नगरको यो राष्ट्रको लागि नै एउटा नमुना प्रस्तुत गरेर गएका एकजना महाउपासकको रूपमा रहेको छ अनाथ पिण्डिक महाजन। हामीले पहिलो लाइभमा हामीले चाहिँ विषयवस्तुहरूलाई अलिकति उत्थान गरिसकेको थिए हैन, कि भगवान बुद्धको सधर्म भनेको सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्ति निर्वाण धर्मलाई साक्षात्कार गर्ने एउटै मार्ग भगवान बुद्धको शिक्षा भनेको। र हामीले उत्थान गरिरहेका थिए कि एउटा चाहिँ के हो त भन्दाखेरि जति पनि सुख शान्ति हामीले चाहेका छौं त्यस्तै सुख शान्ति अरूले पनि चाहन्छन्। र कुनै पनि अभिभावकहरूलाई आफ्ना सन्तानहरूले पनि सुख र शान्ति पाओस् भन्ने चाहन्छन्। त्यस्तो चाहना राख्नु अभिभावकहरूको लागि सामान्य विषय हो। जो कहिले पनि आफ्ना सन्तानहरूले सुख पाओस्, आफ्ना सन्तानहरूले चाहिँ शान्ति पाओस् भनेर अभिभावकहरूले छोराछोरीहरूको निमित्त दिन रात नभनिकन दुःख कष्ट सहेर पनि मेहनत गरिरहेका हुन्छन्। त्यसैले मैले यहाँ चाहिँ विषयवस्तु चाहिँ कसरी जोडिए त भन्दाखेरि अनाथ पिण्डिक महाजन जस्तो व्यक्तिसँग कति धनहरू छन्, कति सम्पत्तिहरू छन् भन्ने कुराको कुनै गन्ती छैन। तैपनि अनाथ पिण्डिक महाजनले के सोचे त भन्दाखेरि आफूले जुन बेलादेखि बुद्ध धर्म संघको शरणमा गएर त्यो बुद्ध धर्म संघको रसपान गरिसकेपछि ओहो साँच्चैकै सुख साँच्चैकै शान्ति त बुद्ध धर्म संघ त्रिरत्नको शरणमा पो रहेछ भनेर जुन बेलादेखि अनाथ पिण्डिक महाजनले त्यो कुरालाई भित्री हृदयले जाने बुझे तबदेखि अनाथ पिण्डिक महाजनले यस्तो सुख यस्तो शान्ति मेरा छोराछोरीहरूले पनि पाउन् भनेर एउटा अभिभावकको रूपमा अनाथ पिण्डिक महाजनले त्यो अभ्यास गरे। छोराछोरीहरूले पनि त्यस्तो सुख पाओस् शान्ति पाओस् भनेर अनाथ पिण्डिक महाजनले आफ्ना सन्तानहरूलाई पनि उपाय कौशल्य गरेर भए पनि छोराछोरीहरूलाई त्रिरत्नको शरणमा लगेर आखिरमा मार्गफलमा प्रतिष्ठित हुने किसिमले
आफ्ना छोराछोरीहरूलाई धर्मको अंश दिएपछि न साँच्चैकै सुख शान्ति पाउँछ भन्ने बुझेको कारणले गर्दाखेरि यो भौतिक सम्पत्ति भनेको नाशवान हो। यो भौतिक सम्पत्ति भनेको आगोले पनि विनाश गर्न सक्छ, पानीले पनि विनाश गर्न सक्छ, चोरहरूले चोर्न सक्छ, डाकाहरूले डाका मार्न सक्छ। मेरा छोराछोरीहरूलाई मैले साँच्चैकै सुख दिने, शान्ति दिने हो भने यस्ता विनाशवान सम्पत्तिको अंश मात्र दिएर मैले छोराछोरीहरूलाई सही रूपमा सुख र शान्ति रूपी अंश दिएको हुँदैन। साँच्चैकै मेरा छोराछोरीहरूले सुख पाओस्, शान्ति पाओस् चाहन्छन् भने एकजना एउटा अभिभावकले आफ्ना छोराछोरीहरूलाई साँच्चैकै सुख, साँच्चैकै शान्ति प्राप्त हुने सधर्म रूपी अंश दिन सकियो भने मात्रै एकजना अभिभावकले आफ्ना छोराछोरीहरूलाई सही सुख, सही शान्ति दिएको हुन्छ भनेर अनाथ पिण्डिक महाजनले बुझेपछि अनाथ पिण्डिक महाजनले आफ्ना छोराछोरीहरूलाई यो सम्पत्ति मात्रै मैले अंश दिन थाल्यो भने सही रूपमा मैले छोराछोरीहरूलाई सुख होस्, शान्ति होस् भनेर चाहना राखेको त्यो पूरा हुँदैन। त्यसैले मैले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ धर्मरूपी अंश मैले दिन सक्नुपर्छ। यो भौतिक सम्पत्ति त मसँग कति छ अल्याक छ, यो भौतिक सम्पत्तिले सही सुख, सही शान्ति पाउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। ग्यारेन्टी चाहिँ छैन है। यो भौतिक सुख, भौतिक यो सम्पत्तिमा चाहिँ सही सुख, सही शान्ति पाउने ग्यारेन्टी नभएकै कारणले गर्दाखेरि अनाथ पिण्डिक महाजनले त्यो भौतिक सम्पत्तिलाई सही सदुपयोग गरेर, जुन सम्पत्तिले सही सुख, सही शान्ति दिने ग्यारेन्टी छैन, त्यो सम्पत्तिलाई सही रूपमा सदुपयोग गरेर सही शान्ति, सही सुख दिने ग्यारेन्टी गर्नको निमित्त त्यो भौतिक सम्पत्तिलाई पुण्यरूपी सम्पत्तिमा बुद्ध प्रमुख भिक्षुहरूलाई दान गरेर अनाथ पिण्डिक महाजनले पुण्यरूपी सम्पत्तिमा बदलेर जुन सम्पत्ति यो लोक र परलोकमा पनि तपाईको चाहिँ छाया जस्तै पछि पछि आएर तपाईलाई सुख नै दिन्छ, शान्ति नै दिन्छ, त्यस्तो एउटा सम्पत्तिको अंशियार मेरा छोराछोरीहरूलाई बनाउनु पर्यो भनेर एकजना अभिभावकले त्यस्तो एउटा धर्मचित्त वृद्धि गरेर छोराछोरीहरूलाई पनि त्यही धर्ममा लगाए र अन्ततः आफ्नो बुबाले अनाथ पिण्डिक महाजनले छोराछोरीहरूले सही सुख पाओस्, सही शान्ति पाओस् भन्ने जुन एउटा चाहिँ आमा बुवाको भित्री मनमा त्यस्तो चाहना हुन्छ, त्यो चाहना अनाथ पिण्डिक महाजनले पूरा गरे। र हामी अभिभावकहरू जो कोही पनि चाहन्छन् आफ्ना छोराछोरीहरूले सुख पाओस्, शान्ति पाओस्, जो कोहीले पनि चाहन्छन्। तर चाहना गरेर मात्रै पुग्दैन, चाहना गरे जस्तै त्यो चाहनालाई पूरा गर्नको निमित्त कार्य सम्पादन पनि गरिदिन सक्नुपर्छ, अनि मात्रै त्यो चाहना पूरा हुने हो। र अनाथ पिण्डिक महाजनले त्यो कार्य पनि सम्पादन गरे। त्यसको मतलब के हो? जसरी आफू बुद्ध धर्म संघको शरणमा गएर त्यो बुद्ध धर्म संघको जुन रसपान आफूले गरेर जुन हृदयदेखि चाहिँ एक किसिमको सुख र शान्तिको अनुभव गरे, यस्तो सुख र शान्ति मैले आफ्ना सन्तानलाई पनि दिनुपर्छ भनेर अनाथ पिण्डिक महाजनले छोराछोरीहरूलाई पनि बुद्ध शासनमा प्रतिष्ठित गराए। त्यसैले आफूले मात्र धर्म गरेर पुग्दैन। एउटा परिवारमा एकजनाले मात्र धर्म गर्दैमा सबै परिपूर्ण भयो भनेर नठान्नुस्। आफूले धर्म कर्म गरेर सुख शान्ति प्राप्त गरे जस्तै परिवारमा आफ्ना प्रिय व्यक्तिहरू, श्रीमतीहरू, छोराछोरीहरू जो छन्, इष्ट मित्रहरू जो छन्, उनीहरूले पनि त्यस्तै सुख शान्ति पाओस् भन्ने तपाईँ चाहनुहुन्छ भने तिनीहरूलाई पनि त्यही धर्ममा प्रतिष्ठित गराउनै पर्छ। विशेष गरी आफूले जन्माएका सन्तानले सुख पाओस्, शान्ति पाओस् भन्ने कुरा
भन्ने चाहना हरेक आमा बुवामा हुन्छ नै। आफ्ना सन्तानले सुख शान्ति पाओस्, त्यसैले त आमा बुवाहरू त्यही सन्तानको सुख शान्तिको लागि दिन रात नबनिकन रगत पसिना बगाएर भए पनि मेरा छोराछोरीहरूलाई सुख दिनुपर्छ, मेरा छोराछोरीहरूलाई शान्ति दिनुपर्छ भन्दै तपाईँले चाहिँ दिन रात नबनी मेहनत गर्नुहुन्छ। एकचोटि सोध्नुहोस् आफैलाई कि मैले यो दिन रात नबनिकन जुन रगत पसिना बगाइरहेको छु छोराछोरीहरूले सुख पाओस् शान्ति पाओस् भनेर, के मैले यो दिन रात नबनिकन रगत पसिना बगाइरहेको जुन चाहिँ यो कार्यविधि छ, यस कार्यविधिले के मेरा छोराछोरीहरूले मैले चाहना गरे जस्तो सही सुख सही शान्ति सही रूपमा पाउँछ कि पाउँदैन? एकचोटि तपाईँले आफैलाई सोध्नुहोस् है, एकचोटि तपाईँले बुझ्नुहोस् है। तपाईँको चाहना एउटा र तपाईँको कार्य अर्को त भइरहेको छैन। एकचोटि बुझ्नुहोस्। अहिले हामी चाहिँ आफ्ना सन्तानले चाहिँ सुख शान्ति पाउँछ भनेर हामी कहाँ हिँडिरहेका छौँ? दिन रात नबनिकन धन सम्पत्ति भौतिक सम्पत्ति त्यस्ता कार्यहरूमा हामी दिन रात नबनिकन हामी हिँडिरहेका छौँ। हाम्रो मानस पतलमा के चाहिँ एउटा चाहिँ भूत चढेको छ त भन्दाखेरि धन सम्पत्ति भयो भने मेरा छोराछोरीहरूले सुख पाउँछन् शान्ति पाउँछन् भन्ने एउटा भूत चढेको छ। तर वास्तवमा जतिसुकै धन सम्पत्ति भए पनि त्यो आफ्ना छोराछोरीहरूलाई तपाईँले मन सम्पत्ति दिन सकेन भने ती छोराछोरीहरूलाई सुख पाउँछ शान्ति पाउँछ भन्ने हुँदैन। सुख र शान्ति भनेको धन सम्पत्तिमा होइन, तपाईँको मन सम्पत्तिमा हुन्छ। यति कुरा तपाईँ याद गर्नुहोस्। जतिसुकै सम्पत्ति भए पनि हिरा मोती ज्वाला पन्ना भए पनि जबसम्म उसँग मन सम्पत्ति हुँदैन नि तबसम्म ऊ सुखी हुन सक्दैन, शान्ति हुन सक्दैन। त्यसैले कुनै पनि आमा बुवाले आफ्ना छोराछोरीहरूलाई सुख दिन चाहन्छ शान्ति दिन चाहन्छ भने धन सम्पत्ति मात्रै दिएर तपाईँले सुख दिएको ठान्नुहुन्छ भने शान्ति दिएको ठान्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। साँच्चैकै सुख र साँच्चैकै शान्ति दिनको निमित्त तपाईँले आफ्ना छोराछोरीलाई मन सम्पत्ति दिनुपर्छ। त्यसैले आफ्ना छोराछोरीहरूलाई धन सम्पत्तिको अंश दिने होइन कि मन सम्पत्तिको अंश दिन सक्नुपर्छ है अभिभावकहरूले। मैले मेरा छोराछोरीलाई यति अंश दिए त्यति अंश दिए भनेर चाहिँ नाक ठुलो नपार्नुहोस्। तपाईले दिएको त्यो धन सम्पत्तिले के आफ्ना छोराछोरीहरूले सही रूपमा सुख पाउन सक्छ, सही रूपमा शान्ति पाउन सक्छ कि सक्दैन? एकचोटि याद गर्नुहोस्। त्यो कुरा सक्दैन। त्यो कुरा कसरी बुझ्यो त भन्दाखेरि अनाथ पिण्डीको महाजनले उसँग धन सम्पत्ति नभएको त कुनै पनि छैन। यति धन छ यति सम्पत्ति छ तर पनि छोराछोरीहरूले सही मार्गमा पाइला नचालिदिँदाखेरि सत्मार्गमा कुशल कर्महरू सम्पादन गरि नदिँदाखेरि अनाथ पिण्डिक महाजनको मनमा पनि सुख थिएन, शान्ति थिएन। अनाथ पिण्डीको महाजनको मनमा जहिले पनि एउटै कुरा के आउँथ्यो त भन्दाखेरि यतिका धन सम्पत्ति छन् जुन धन सम्पत्ति त एक दिन त विनाश भएर जान्छ। न कसैले अलिकति लिएर जान्छ यो संसारबाट, न कसैले पोको पारेर जान्छ। यो सम्पत्ति भनेको आगोले विनाश हुन सक्छ, पानीले विनाश हुन सक्छ, चोरले चोर्न सक्छ, डाकाले डाका मार्न पनि सक्छ, जसरी पनि विनाश हुन सक्छ। यस्तो विनाशकारी नाशवान सम्पत्तिले मेरा छोराछोरीहरूले कहिले नाश नहुने सुख शान्ति कसरी पाउन सक्छ र? यो त असम्भव विषय हो। नाश हुने सम्पत्तिले नाश हुने तपाईको अंश दिएर तपाईको छोराछोरीहरूले कहिले नाश नहुने सुख पाओस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ केमा हुनुहुन्छ? भ्रममा हुनुहुन्छ भनेर तपाईँ ढुक्क हुनुहोस् त्यसमा। त्यसैले अनाथ पिण्डीको महाजनले
पछि के सोच्नु भयो त भन्दाखेरि मेरा छोराछोरीहरूलाई मैले कहिले विनाश नहुने सुख र शान्ति मैले प्रदान गर्नुपर्छ। मेरा छोराछोरीलाई भौतिक यो अंश दिनु मात्रले एउटा अभिभावकको दायित्व कर्तव्य पूरा हुँदैन। छोराछोरीहरूलाई कहिले विनाश नहुने सुख र शान्ति रूपी अंश दिन सकियो भने मात्रै मैले आफ्नो चाहिँ कर्तव्य पूरा भएको म ठान्दछु। त्यसैले भौतिक सम्पत्ति रूपी अंश होइन, मैले आफ्ना छोराछोरीहरूलाई धर्म रूपी अंश मैले प्रदान गर्नुपर्छ भनेर अनाथपिण्डिक महाजनले आफ्ना छोराछोरीहरूलाई बुद्ध धर्म सङ्घको शरणमा प्रतिष्ठित गराउनको निमित्त अनाथपिण्डिक महाजनले के मात्र उपाय कौशलले गरेन। तपाईहरुलाई थाहा छ अनाथपिण्डिक महाजनको एकजना काल भन्ने एकजना छोरा छ, जुन छोराले बुद्ध धर्म सङ्घप्रति कुनै पनि श्रद्धा थिएन, आस्था थिएन, विश्वास थिएन र बुद्ध धर्मको शिक्षालाई अनुसरण पनि गर्दा पनि गर्दैन। जब श्रद्धै छैन भने उसले के अनुसरण गर्ला। तर बुवा चाहिँ अनाथपिण्डिक महाजनलाई बडा मनमा चाहिँ एउटा अफसोस थियो, मैले बुद्ध शासनको त्यो जुन चाहिँ गुणलाई मैले सम्झेर आज मैले यति मनमा कहिले विनाश नहुने सुख र शान्तिको अनुभव गरिरहेको छु। यस्तै सुख र शान्ति मेरा छोराले पनि छोरीहरूले पनि यस्तो सुख र शान्तिको अनुभव गर्न पाए कति जाति हुन्थ्यो भन्ने आमा बुवाले त लाग्नु स्वाभाविकै हो र अनाथपिण्डिक महाजनलाई पनि त्यही लागेको हो। हर कोही अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूले सुखको अनुभव गर्न पाओस्, शान्तिको अनुभव गर्न पाओस् भन्ने त चाहना हुन्छ नै। तर हामी अज्ञानताको कारणले छोराछोरीहरूलाई के हामीले सही सुख सही शान्ति प्राप्त हुने त्यो अंश दिइरहेको छ कि छैन, त्यो चाहिँ जान्नु र बुझ्नु त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन सक्छ। तपाईलाई थाहा छ अनाथपिण्डिक महाजनले आफ्नो काल छोरालाई बुद्ध धर्म सङ्घमा प्रतिष्ठित गराउनको निमित्त एक पल्ट चाहिँ बिहारमा गएर धर्म उपदेश सुनेर त्यो धर्म उपदेश सुनेको केही कुरा मलाई सुनाउन सकियो भने मैले 1000 रुपैयाँ दाम दिन्छु, ल पैसा दिने लोभ देखाएर पनि अनाथपिण्डिक महाजनले आफ्ना छोरा काललाई भगवान बुद्धको सत्सङ्गत गराउनको निमित्त त्यसरी उपाय कौशलले गरेको थियो। जुन उपाय कौशलले गरेर काल छोरा पनि भगवान बुद्धको उपदेश सुनेर अन्तस के भयो, श्रोतापन्न मार्गमा प्रतिष्ठित भएर गए। मैले यो कथा पहिला देशना गरिसकेको कारणले मैले गरिन। यहाँ चाहिँ हाम्रो सुभद्रा र सुमना देवीको कथालाई देशना गर्न गइरहेको छु। किन त भन्दाखेरि त्यो सुभद्रा र सुमना भनेको तपाईको अनाथपिण्डिक महाजनको छोरीहरू हुन्, जसलाई अनाथपिण्डिक महाजनले पहिला आफूले धर्मको अभ्यास गरेर छोराछोरीहरूको लागि एउटा आदर्श बने र छोराछोरीहरू पनि त्यो मार्गमा लागेर छोराछोरीहरूले पनि बुद्ध शासनको धर्मरूपी अंश लिएर गए। पिता अनाथपिण्डिक महाजनलाई कति सन्तोषको सास फेर्यो होला कि मेरा छोराछोरीहरूले साँच्चैकै सुख प्राप्त गरे, साँच्चैकै शान्ति प्राप्त गरे, जुन सुख जुन शान्ति विनाश भएर कहिले पनि जाँदैन। त्यस्तो सुख शान्ति प्राप्त गरेको अभिभावकहरूले देखेपछि त्यो छोराछोरीहरूप्रतिको माया दया माया प्रेम जुन आमा बुवाहरूसँग हुन्छ त्यो मैत्री करुणा चित्तबाट त्यस्तो एउटा चाहिँ छोराछोरीले सुख पाएको शान्ति पाएको देखेपछि त्यो आमा बुवाको मनमा कति सन्तोष मिल्दो होला। त्यसैले अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूले चाहिँ धर्म कर्म गरोस्, उनीहरू सत्मार्गमा लागोस्, उनीहरूले चाहिँ जीवनलाई उन्नति गरोस् प्रगति गरोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईले पनि आफ्नो जीवनलाई आदर्शको रूपमा छोराछोरीहरूको सामुन्ने तपाईले उभ्याइदिनुपर्छ। अनि
तपाईका छोराछोरीहरूले स्वत नै तपाईको आदर्श लिएर त्यही मार्गमा हिँड्छ र अनाथ पिण्डीको महाजनले त्यो कार्य गरे। हेर्नुस् है, बुद्ध शासन बुद्ध धर्मसँग त्रिरत्नको शरणमा गएर आफूले पनि श्रोतापन्न फल प्राप्त गरी लिए भने आफ्नो आदर्श लिएर छोराछोरीहरूले पनि भगवान बुद्धको शरणमा गएर धार्मिक अंश लिएर गए। त्यसैले मैले तपाईलाई सोधेको, तपाईको छोराछोरीहरूलाई तपाईले भौतिक सम्पत्ति मात्रै दिने हो कि धार्मिक भौतिक अंश मात्रै दिने हो कि धर्मको अंश पनि दिने हो? भौतिक अंश मात्र दिएर तपाईँ जानुभयो भने तपाईले आफ्ना छोराछोरीहरूलाई चाहिँ साँच्चैकै सुख र शान्ति रूपी अंश दिएर गएको हुन्छ भन्ने ग्यारेन्टी छैन। यदि तपाईले धर्मको अंश दिएर छोराछोरीहरूलाई धर्मको अंश दिएर जानुभयो भने चाहिँ तपाईले आफ्ना छोराछोरीलाई सही सुख र सही शान्ति रूपी अंश दिएर जानुभएको ठहरिन्छ। त्यसैले आमा बुवाहरू पनि सतर्क हुनुपर्छ। आमा बुवाहरू पनि सतर्क हुनु, छोराछोरीहरूको सुख शान्तिको लागि है। र अनाथ पिण्डिकले त्यो कार्य गरे, आफ्ना चाहिँ कालो छोरालाई पनि त्यसरी अंश दिएरै छाडे। अनाथ पिण्डिक महाजनले उपाय कौशल्य गरेर त्यो कथा तपाईँ कालो को देशना सुन्न सक्नुहुन्छ। र मैले यहाँ आज चाहिँ सुभद्रा र सुमना देवीको कथाहरू लिएर आएको कारण के हो त भन्दाखेरि अनाथ पिण्डिक महाजनले आफ्ना छोराछोरीहरूलाई कहिले पनि भेदभाव गरेन। यो मेरो छोरा, यो मेरो छोरी। छोरी जात भनेको चाहिँ घरबाट पराया घरमा जाने भनेर चाहिँ छोराछोरीहरूलाई अनाथ पिण्डिक महाजनले कहिले पनि भेद गर्नु भएन। र बुद्ध शिक्षामा छोरा र छोरीहरूलाई भेद गर्ने कुनै पनि त्यस्तो नियमहरू छैन, कुनै पनि त्यस्तो शिक्षाहरू छैन। छोरा छोरी समान भन्ने विषयमा अनाथ पिण्डिक महाजनले पनि भगवान बुद्धकै शिक्षा अनुसार छोराछोरीहरूलाई सबैलाई समान रूपमा धर्मको अंश दिएर नै छाडे। हेर्नुस् है, अब कसरी उहाँले चाहिँ धर्मको अंश दिनुभयो त तपाईलाई थाहा छ। एकजना उहाँको कान्छी छोरी भन्नुपर्छ, सुमना देवी भन्ने कान्छी छोरीको एउटा चाहिँ मैले प्रसङ्ग नै यहाँ जोडौँ हैन। अनाथ पिण्डिक महाजनको घरमा भगवान बुद्ध प्रमुख भिक्षुहरू, दिनको हजारौं भिक्षुहरू चाहिँ अनाथ पिण्डिकको चाहिँ महलमा आएर भोजन गर्नुहुन्थ्यो। अनाथ पिण्डिकको त्यो भोजन कार्य निरन्तर चलिरहँदाखेरि घरमा पनि एउटा धर्मको वातावरण थियो। यो धर्मको वातावरण हुन्छ पनि हैन। अनाथ पिण्डिक महाजन त्यत्रो श्रद्धावान। अनि अनाथ पिण्डिक महाजनले चाहिँ आफ्नो चाहिँ जुन दान गर्ने जुन परम्परा छ त्यो परम्परालाई कसलाई सुम्पिए त भन्दाखेरि आफ्ना सबभन्दा ठुली छोरी जसलाई महासुभद्रा भनेर भनिन्छ, महासुभद्रा र चुलो सुभद्रा भनेर दुईजना छोरी र अर्को एकजना छोरी सुमना देवी भनेर अनाथ पिण्डिक महाजनको छोरीहरू तिनीहरू। सुभद्रा सुभद्रा भन्ने दुईजना छोरीहरू छन्, महासुभद्रा र चुलो सुभद्रा भनेर त्यो चाहिँ अनाथ पिण्डिक महाजनको छोरीहरू। त्यो सारा छोरीहरूलाई भगवान बुद्धको शिक्षा अनुसार त्यो सारा छोरीहरूले चाहिँ मार्गफलमा प्रतिष्ठित भएर गए। अनाथ पिण्डिक महाजनले आफ्नो त्यस्तो चाहिँ दान गर्ने जुन चाहिँ सत्कर्म छ त्यो सत्कर्म चाहिँ अनाथ पिण्डिक महाजनले आफ्नो जेठी छोरी महासुभद्रालाई सुम्पेको थियो, जिम्मा लगाएको थियो। घरमा भगवान प्रमुख भिक्षु सङ्घहरू भोजनको लागि आउनुभयो भने भगवान बुद्धलाई भोजन व्यवस्थापन गर्नको निमित्त अनाथ पिण्डिक महाजनले महासुभद्रा छोरीलाई जिम्मा दिएका थिए। महासुभद्रा पनि आफ्ना पिताले जुन जिम्मा दिनुभएको छ त्यो अनुसार कार्य गर्दै अन्ततः विवाह भएर चाहिँ एउटा श्रीमानको हैन विवाह मङ्गल भएर अब गए। त्यसपछि ठुली छोरी पछि
अनाथ पिण्डिकको त्यो कार्य कसले सम्पादन गरे त भन्दाखेरि चुल सुभद्राले सम्पादन गरे। हेर्नुस् है, चुल सुभद्रा पनि विवाह भएर गए हैन। चुल सुभद्रा विवाह भएर गएपछि त्यो चुल सुभद्राको म पछि तपाईलाई चाहिँ कथा सुनाउँछु। यहाँ सुमना देवीको सम्म आउनको निमित्त मैले यो तानेको। चुल सुभद्रा पनि विवाह भएर गए, त्यो कथा आउँछ। त्यसपछि विवाह भएर गइसकेपछि घरमा अर्को चाहिँ अब बुद्ध धर्म संघप्रति श्रद्धा राखेर कार्य गर्ने अर्को को छ त भन्दाखेरि सुमना देवी छ। सुमना देवी चाहिँ तपाईको विवाह भएको उल्लेख छैन। सुमना देवी चाहिँ कुमारी भएर नै अनाथ पिण्डिकको घरमा बसेको देखिन्छ र कुमारी अवस्थामा नै सुमना देवीको अब अनाथ पिण्डिक महाजनको घरमै दिवंगत भएको पनि पाइन्छ, यहाँ उल्लेखित पाइन्छ हैन। त्यसरी सुमना देवी साह्रै श्रद्धावान, आफ्ना पिताले जुन कामहरू अराएका थिए, जिम्मा लगाएका थिए, बुद्ध धर्म संघको शरणमा गएर शरणशीलबाट सम्पन्न भएर, पञ्चशीलबाट सम्पन्न भएर दानशील भावनादि कुशल कर्ममा असाध्यै श्रद्धा राखेर सुमना देवीले पनि धर्मको अभ्यास गरिरहेका थिए हैन। अब अनाथ पिण्डिक महाजनले आफूले मात्रै यो धर्मको अभ्यास गर्नुपर्छ, मैले मात्रै सुख शान्ति अनुभव गर्नुपर्छ भन्ने ठान्नु भएन। जसरी मैले सुख र शान्तिको अनुभव गरेँ त्यसरी नै छोराछोरीले पनि त्यो अनुसरण गरोस्, त्यस्तै चाहिँ सुख शान्ति पाओस् भनेर नै अनाथ पिण्डिक महाजनले त्यो चाहिँ धर्म कर्ममा लागोस् भनेर छोराछोरीहरूलाई चाहिँ त्यो कार्यविधिमा चाहिँ जिम्मा लगाएको थियो। अनि एक दिन के भयो त भन्दाखेरि घटना मैले सुमना देवीको जोडी हाले। सुमना देवी बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राखेर अनाथ पिण्डिक महाजन आफ्ना पिताले जिम्मा दिएको भोजन दान प्रदान कार्यमा सक्रिय भएपछि भगवान बुद्ध प्रमुख संघको धर्मदेशनाहरू पनि सुन्थ्यो। धर्मदेशना सुन्दै सुन्दै दानशील भावनादि कुशल कर्महरू वृद्धि गर्दा गर्दै अन्तस अनाथ पिण्डिक महाजनको सुमना देवी, सुमना भन्ने छोरीले सकृतागामी मार्ग फल प्राप्त गरी लिए। हेर्नुहोस् है, यति कुरा नै पहिला बुझ्नुहोस् तपाईँ। घटना चाहिँ अनाथ पिण्डिक महाजनको कान्छी छोरीले सुमना देवीले सकृतागामी मार्ग फल प्राप्त गरी लिए, तर आफ्ना पिता अनाथ पिण्डिक महाजन भने कुन फलमा प्रतिष्ठित भएका? श्रोतापन्न मार्ग फलमा प्रतिष्ठित भएका। अब बुद्ध शासनमा चारवटा हैन फलहरू चाहिँ छन्। श्रोतापन्न, सकृतागामी, यो कुराहरू चाहिँ अलिकति बुझाउनु पर्छ हाम्रा उपासक उपासिकाहरूलाई। फेरि चाहिँ श्रोतापन्न प्राप्त गर्यो रे सकृतागामी प्राप्त गर्यो भनेर तपाईले नबुझ्न पनि सक्छ। श्रोतापन्न फल भनेको चाहिँ कान्छो फल, सकृतागामी भनेको त्यो कान्छो भन्दा साइलो फल, अनि अनागामी फल भनेको माइलो फल हैन, अनि अरहन्त फल भनेको जेठो। यो चारवटा फलहरू मध्येमा अरहन्त भनेको जेठो हैन, अनि अनागामी भनेको माइलो हैन, अनि सकृतागामी भनेको साइलो हैन, अनि श्रोतापन्न भनेको चाहिँ कान्छो फल। यसरी बुद्ध शासनमा चारवटा फलहरू चाहिँ उल्लेखित पाइन्छ र मनुष्य भएर हामीले चाहिँ यो मार्ग फलमा प्रतिष्ठित भएर जान सकियो भने चाहिँ साँच्चै हामीले सही सुख सही शान्ति पाउँछौँ। यदि मार्ग फल हामीले लिन सकिएन भने तपाईले पाउनु भएको त्यो सुख र शान्तिको कुनै ग्यारेन्टी चाहिँ छैन है। त्यो पक्का सुख पक्का शान्ति चाहिँ होइन। जुन बेला जस्तो पनि हुन सक्छ, त्यसको ठेगान हुँदैन। कस्तो ठेगान हुँदैन भन्दाखेरि जसरी तपाईको लतैबाट छुट्टिएको चङ्गा जस्तो
हैन, एउटा हावामा बलिरहेको बत्ती जस्तो। त्यस्तै गरी चाहिँ बाढीबाट बगाएर ल्याएको मुडो जस्तो ठेगान हुँदैन। त्यो बाढीबाट बगाएर ल्याएको मुडो कहाँ अड्किन्छ, कहाँ ठोकिन्छ, कुनमा चाहिँ डुबिन्छ, ठेगान छैन। त्यसरी नै मार्गफलमा प्रतिष्ठित भएर जान सकिएन भने हाम्रो यो जीवन यात्रा चाहिँ कहाँ डुबिन्छ, कहाँ ठोकिन्छ भन्ने थाहा हुँदैन हैन। त्यस्तै गरी तपाईको चाहिँ यो हावाहुरीमा चाहिँ बलिरहेको दियो जस्तो भनेको मतलब कुन बेला त्यो दियो प्वाक्क निभ्छ थाहा छैन हैन। अब मार्गफलमा प्रतिष्ठित भएर हामी जान सकिएन भने हामीले प्राप्त गरेको जुन सुख छ, जुन शान्ति छ, त्यो कहिले प्वाक्क सकिन्छ थाहै हुँदैन। त्यस्तै गरी लटाइबाट छुट्टिएको चङ्गा जस्तो भनेको मतलब लटाइबाट छुट्टिएको चङ्गाको कुनै ठेगान हुँदैन। कहाँ चाहिँ त्यो चङ्गा चाहिँ अब उड्न सकिँदैन। लटाइबाट छुट्टिएपछि चङ्गा त उड्न सक्दैन। कहाँ गएर त्यो चङ्गा खस्न सक्छ, झारमा पनि पर्न सक्छ, पानीमा पनि पर्न सक्छ, फोहोरमा पनि पर्न सक्छ, जस्तो सुकै अवस्था पनि त्यो चङ्गाको हुन सक्छ। हावाले जता उडायो त्यतै उडेर जाने हो। त्यसरी नै हाम्रो जिन्दगी पनि यदि हामीले मार्गफल, यो चारवटा फल श्रोतापन्न, सकृतागामी, अनागामी र अरहन्त फल भनेर चारवटा फलहरू हो मध्येमा एउटा न एउटा फल हामीले प्राप्त गर्न सकिएन भने हाम्रो जिन्दगीको पनि कुनै ठेगान हुँदैन, ढुक्क भन्ने हुँदैन, निश्चित भयो भन्ने हुँदैन र त्यस्तो जीवनबाट प्राप्त भएको सुख र शान्ति पनि नित्य हुँदैन। त्यस्तो सुखको कुनै भर पनि हुँदैन। तर यहाँनिर सुमना देवीले आफ्ना पिताले जिम्मा दिनुभएको भोजन दान गर्ने त्यो कार्यबाट भगवान बुद्ध प्रमुख भिक्षुहरूबाट धर्मदेशना सुनेर, त्यो धर्मदेशना सुनेको अनुसार चाहिँ त्यो सुमना देवीले कस्तो एउटा चाहिँ अभ्यास गर्न जानेको त भन्दाखेरि बुद्ध प्रमुख भिक्षुहरूले देशना गर्नुभएको त्यो सत्य वचनहरूलाई श्रद्धा, आस्था, विश्वास राखेर सुन्थ्यो। के राखेर? श्रद्धा, आस्था र विश्वास राखेर सुन्नुहुन्थ्यो। एक गर्नुपर्ने काम है, तपाईहरु पनि मार्गफलमा प्रतिष्ठित हुने हो भने यसरी तपाईले चाहिँ आफ्नो बाटोलाई चाहिँ सम्याउने हो। बुद्ध धर्म संघको शरणमा गएर बुद्ध प्रमुख संघले दिनुभएको उपदेशलाई श्रद्धा, आस्था, गौरव राखेर सुन्ने। एक अनि सुनेर मात्रै पुग्छ त भन्दाखेरि सुनेर मात्रै पनि पुग्दैन। अनि सुमना देवीले त्यो सुनेको कुरालाई एउटा कानले सुन्यो, अर्को कानले निकाल्नु भएन। त्यो सुनेको जुन चाहिँ कुरा छ, भगवान बुद्धले देशना गर्नुभएको जुन धर्म देशना छ, त्यसलाई सुनेर उसले आफ्नो मनमा धारणा गर्यो है, मनमा राखे। एउटाले सुनेर अर्कोले उडाएन, दोस्रो काम भयो है। त्यसरी मनमा धारणा गरेर राखेको, सच्चाएर राखेको त्यो धर्म देशनालाई आफ्नो दैनिक जीवनमा पालना गरे। के गरे? पालना गरे। कसले गरे? सुमना देवीले। बुद्धले देशना गर्नु भएको धर्मलाई श्रद्धा, आस्था र गौरवपूर्वक सुने। त्यो धर्म देशनालाई मनमा चाहिँ धारणा गरे। मनमा धारणा गरेको त्यो देशनालाई चाहिँ दैनिक जीवनमा पालना पनि गरे। यसरी सुन्ने, धारणा गर्ने र पालना गर्ने यो तीनटा कार्य सुमना देवीले त्यसरी दैनिक रूपमा आचरणमा चाहिँ ल्याउँदाखेरि सुमना देवीले कस्तो फल प्राप्त गरिलिए त भन्दाखेरि सकृतागामी मार्ग फलमा प्रतिष्ठित भए भनेको मतलब सकृतागामी फल प्राप्त गरिलिए रे। अब सकृतागामी भनेको चारवटा फलमा कुन चाहिँ फल?
यो श्रोतापन्न कान्छो, यो साइलो सक्रिटागामी, अनागामी भनेको माइलो होइन, यो अरण्ड भनेको जेठो। बुबाले जसले आफूलाई त्यो कार्य गर्नको लागि जिम्मा दिएको थियो, सुमना देवीको पिता अनाथ पिण्डिक महाजनले छोरी तिम्रा दिदीहरूले पनि यो कार्य गरेका थिए, अब तिम्रा दिदीहरू चाहिँ विवाह भएर चाहिँ आफ्नो घर गइहाले, अब यो कार्य तिमी सम्हाल भनेर चाहिँ बुबाले सुमना देवीलाई त्यो कार्य एउटा जिम्मा लगाएको थियो। सुमना देवीको बुबा जसले जिम्मा लगाएको थियो उसको अनाथ पिण्डिक महाजन भने श्रोतापन्न कान्छो फल मात्रै थियो। त कान्छो फल प्राप्त गरेको आफ्नो पिताले जुन कार्य जिम्मा लगाए आफ्ना छोरी सुमना देवीलाई, त्यो सुमना देवीले भगवान बुद्धको चाहिँ सेवा सत्कार गरेर भोजन दान गर्दै भगवान बुद्धबाट चाहिँ जहिले पनि उपदेश सुन्ने, मनमा धारणा गर्ने र जीवनमा पालना गर्ने भएको कारणले गर्दाखेरि सुमना देवीले कुन चाहिँ फल प्राप्त गरी लिए त भन्दाखेरि सकृतागामी फल प्राप्त गरी लिए है। सकृतागामी फल प्राप्त गरी लिइसकेपछि अब उसको जीवन चाहिँ के भयो, सुनिश्चित भयो र आफ्नो पितालाई पनि आफ्ना छोराछोरीहरूले धर्म कर्म गर्दाखेरि, धर्म कर्ममा त्यस्तो एउटा चाहिँ प्रतिष्ठित हुँदाखेरि आफ्ना बुवा आमाको मन सन्तोष मिल्नु त त्यो स्वाभाविकै हो। त्यसैले हर छोराछोरीहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ कि आफ्ना बुवा आमाहरू जिउँदै हुँदाखेरि आफ्ना बुवा आमाहरूले यो वंश चक्षुले देख्ने गरी छोराछोरीहरूले उन्नति गरेर देखाउनुपर्छ, प्रगति गरेर देखाउनुपर्छ। आफ्ना आमा बुवाको वंश चक्षुले नै देख्ने गरी आफूहरू ज्ञानी भइदिनुपर्छ, आफूहरू अनुशासित भइदिनुपर्छ। अनि मात्रै ती बुवा आमाहरूको मन चाहिँ सन्तोष मिल्छ, अनि मात्र ती छोराछोरीहरूले आफ्ना बुवा आमाको ऋण तिरेको हुन्छ। हेर्नुहोस् है, नत्र गाह्रो छ, नत्र गाह्रो छ। यहाँनिर अनाथ पिण्डिक महाजनको छोरी सुमना देवीले पनि आफ्ना पिता जिउँदै हुँदाखेरि नै सुमना देवीले चाहिँ हैन धर्म कर्ममा प्रतिष्ठित भएर सकृतागामी फलमा प्रतिष्ठित भएका थिए। कति खुसी भएको होला अनाथ पिण्डिक महाजन। हेर्नुहोस् त, आफ्ना छोराछोरीहरूको उन्नति र प्रगति हेर्न चाहने सच्चा मनले कोही छ भने त्यो आमा बुवा नै हुन्छ। र तपाईँ सफल हुँदाखेरि, तपाईँलाई बढाइ दिँदाखेरि तपाईँको चाहिँ हैन कङ्ग्रेचुलेसन भनेर जसले दिन्छ नि, सच्चा रूपमा कङ्ग्रेचुलेसन बढाइदिन सक्ने त्यो आमा बुवा जतिको सच्चा र इमान्दार भएर त्यसरी चाहिँ बढाइदिन सक्ने यो संसारमा अरू हुन सक्दैन। त्यसैले साँच्चै आफ्ना आमा बुवालाई तपाईले चाहिँ मेरो जन्मदाता पालनकर्ता भनेर तपाईले चाहिँ श्रद्धा आस्था गौरव राख्ने हो भने आमा बुवाहरू जिउँदै भएको समयमा नै छोराछोरीहरूले उन्नति प्रगति हैन एउटा ज्ञानी भएर तपाईले देखाउनु भयो भने त्यो आमा बुवाहरूको लागि चाहिँ सन्तोषको विषय हुन सक्छ है। अब यहाँ हेर्नुस्, सुमना देवीले अनाथ पिण्डिक महाजन जिउँदै हुँदाखेरि सुमना देवीले चाहिँ धर्ममा प्रतिष्ठित गरेर सकृतागामी लाभ गरी लिए हैन। तर कर्मको संस्कार भनेको चाहिँ विचित्रको हुन्छ। तर सुमना देवी कुमारी नै भएर घरमा बस्दै बस्दै एक दिन चाहिँ अब सुमना देवी बिरामी परे। बिरामी परे, यति बिरामी परे अशक्त नै भए। त्यसरी बिरामी पर्दाखेरि पनि सुमना देवीले कुनै बिस्माट गरेन कि यो चाहिँ पञ्चस्कन्द भनेकै तपाईको रोगको खानी हो, यो शरीर ग्रहण गर्नु भनेकै दुःख ग्रहण गर्नु हो।
मैले यस्तो पञ्चस्कन्ध धारण गरिरहेको भनेकै दुःख धारण गरिरहेको भनेपछि यो शरीरबाट मलाई दुःख आउँदाखेरि मैले दुःख मान्नु पर्ने त कुनै कुरै छैन त। यो शरीर भनेकै रोगको खानी हो, यो शरीर भनेकै दुःखको खानी हो। मैले दुःखको खानी र रोगको खानी आफैले बोकेर आएको छु भने यो शरीरबाट यो खानीबाट मलाई दुःख प्राप्त भयो, मलाई रोग प्राप्त भयो भनेर चाहिँ कुनै विस्मात गर्नुपर्ने विषय नै छैन भनेर यो सुमना देवीले त्यसरी आफ्नो मनलाई बलियो बनाउँथ्यो, त्यसरी आफ्नो मनलाई जित्थ्यो। र अनाथपिण्डीको महाजनलाई पनि थाहा छ कि यो शरीरको स्वभाव के हो। तर एक दिन सुमना देवी बिरामी हुँदा हुँदै, बिरामी पर्दा पर्दै अन्तस अन्तिम समय आएको बेलामा सुमना देवीले चाहिँ के इच्छा गरे त भन्दाखेरि अनाथपिण्डीको महाजनलाई भेट्ने इच्छा गरे। अब बुवा चाहिँ अन्तिम समय आउँदाखेरि बुवा चाहिँ केही कामका सिलसिलामा बाहिर गइरहेको रहेछ। अनि सुमना देवीले चाहिँ त्यहाँ चाहिँ अब आफ्नो होइन सेवा गर्ने ती सबैलाई चाहिँ के भन्ने त भन्दाखेरि अनाथपिण्डीको महाजनलाई म भेट्न चाहन्छु होइन। अनाथपिण्डीको महाजन कहाँ हुनुहुन्छ, अगाडि होइन एकचोटि आए हुन्थ्यो, मेरो अन्तिम समयमा मैले अनाथपिण्डीको महाजनलाई भेट्नुपर्छ भन्दै अन्तिम समय आउँदाखेरि सुमना देवीले अनाथपिण्डीको महाजनलाई भेट्ने इच्छा प्रकट गरेको कारणले गर्दाखेरि अन्ततः अनाथपिण्डीको महाजन पनि आफ्ना बिरामी छोरी सुमना देवीको सामुन्ने हटरपटर आइहाले। किन त भन्दाखेरि सुमना देवी अनाथपिण्डीको महाजनको लागि साह्रै प्रिय पुत्री, सबै प्रिय छन्। अब कान्छी भएको कारणले होला अझै प्रिय भन्नु पर्ला होइन। आएर सुमना देवीलाई अनाथपिण्डीको महाजनले के सोध्नु भयो त भन्दाखेरि हे छोरी, किन तिमीलाई सन्चो छैन, किन तिमीलाई गाह्रो भयो र भनेर अनाथपिण्डीको महाजनले छोरी भनेर सम्बोधन गरेर आफ्ना छोरीको यो स्वास्थ्यको विषयमा गाह्रो साह्रोको विषयमा सोध्नु हुँदाखेरि सुमना देवीले अनाथपिण्डीको महाजनलाई कस्तो उत्तर दिए त भन्दाखेरि हे भाइ, मलाई कुनै गाह्रो साह्रो भएको छैन, भाइलाई अन्तिम समयमा एकचोटि भेट्ने रहर भएर मैले बोलाएको मात्र हो, मलाई कुनै गाह्रो साह्रो छैन ए भाइ भनेर चाहिँ सम्बोधन गरेछ के। अब चाहिँ अनाथपिण्डीको महाजनले सुमना देवीलाई चाहिँ छोरी भनेर चाहिँ सम्बोधन गर्दैछ। छोरी गाह्रो भयो कि साह्रो भयो कि दुख्यो कि भनेर चाहिँ अब आफ्नो चाहिँ सन्तानप्रति चाहिँ मैत्री करुणा राखेर अनाथपिण्डीको महाजनले छोरी भनेर सम्बोधन गर्दै त्यहाँ कुरा गरिरहेको रहेछ। तर सुमना देवीले चाहिँ आफ्ना पिता होइन अनाथपिण्डीको महाजनलाई उत्तर दिँदाखेरि के भनेर चाहिँ सम्बोधन गरेर उत्तर दिइरहेको छ त भन्दाखेरि भाइ, मलाई गाह्रो साह्रो केही पनि भएको छैन, अन्तिम समयमा भाइलाई भेटेर होइन अन्तिम समयमा भाइसँग चाहिँ कुरा गर्ने रहरले मैले बोलाएको भनेर भाइको रूपमा सम्बोधन गरेर बो पितासँग कुरा गर्न थाल्यो त त्यहाँ। त्यसरी चाहिँ अनाथपिण्डीको महाजन श्रोतापन्न भएको व्यक्तिले पनि त्यसरी आफूलाई छोरीले भाइ भनेर सम्बोधन गरिरहेको सुनेर आश्चर्य मानेर ओहो अन्तिम समयमा मेरी छोरी चाहिँ अचेत भएर गयो कि के हो, कसैलाई नचिन्ने भएर गयो कि के हो, आफ्नो पितालाई पनि भाइ सम्झिरहेको छ। हे छोरी, के तिमी चाहिँ होसमा त छौ है? छोरीलाई अन्तिम समयमा गाह्रो त भएको छैन है? होसमा छौ नि छोरी भनेर भन्दाखेरि सुमना देवीले के चाहिँ उत्तर दिन्छ त भन्दाखेरि हे भाइ, म पूर्ण होसमा छु। फेरि चाहिँ भाइ भनेर चाहिँ अब सुमना देवीले त्यसरी सम्बोधन गर्दाखेरि
अब अनाथ पिण्डिक महाजनलाई त बार बार त्यसरी चाहिँ भाइ भाइ भनेर आफ्नो पितालाई पनि भाइ भाइ भनेर सम्बोधन गर्दाखेरि यो अन्तिम समयमा चाहिँ मेरी छोरी बेहोस भएर जाने भयो। अन्तिम समयमा त्यसरी बेहोस भएर चाहिँ बित्यो भने त मेरी छोरी चाहिँ नराम्रो गतिमा पर्ने हो कि भनेर चाहिँ अब चिन्ता हुन थाल्यो। अब चाहिँ त्यो मेरी छोरी चाहिँ अब कति लेभलमा हैन कति तहमा पुग्यो भन्ने त थाहा हुँदैन नि हैन। आफ्ना छोरी चाहिँ धर्म कर्ममा लागेको त्यो दृश्य देखेर मात्रै सन्तोष भएको हो। अनि अनाथ पिण्डिक महाजनलाई के मनमा आयो त भन्दाखेरि मैले आफ्नो छोराछोरीहरूलाई चाहिँ धर्मको अंश दिनुपर्छ भनेर मैले त्यत्रो दानशील भावनादि कुशल कर्म गर्ने अवसर दिएर मैले राखेको यो सुमना देवी छोरीलाई आज अन्तिम समयमा आफ्नो पितालाई पनि उसले नचिन्ने भयो। कस्तो विडम्बना, मलाई चाहिँ भाइ भनेर सम्बोधन गरिरहेको छ भनेर अनाथ पिण्डिक महाजनको मनमा चिसो पस्यो कि। अनाथ पिण्डिक महाजनले चाहिँ अन्तिम समयमा के भन्यो त भन्दाखेरि हे सुमना देवी तिमी होसमा त छौ है छोरी भनेर लास्टमा सोद्धाखेरि त्यो सुमना देवीले चाहिँ के अन्तिममा के भनेर त्यो बितेर गयो त भन्दाखेरि भाइ म होसमै छु भाइ, चिन्ता नलिनु पर्दैन, म होसमै छु भाइ भनेर आखिरमा भाइ भाइ नै भनेर सम्बोधन गरेर सुमना देवी बितेरै गए। त्यसरी सुमना देवी भाइ भाइ भन्दै चाहिँ आफ्ना पितालाई पनि भाइ भाइ भन्दै त्यसरी बितेर गएको चाहिँ अब बितेर जाँदाखेरि अनाथ पिण्डिक महाजनलाई चाहिँ एउटा चाहिँ श्रोतापन्न अवस्थामा प्रतिष्ठित भएका त्यो महाजन भए पनि मनमा चाहिँ एउटा चाहिँ चिसो पस्यो, मेरी छोरी अन्तिम समयमा बेहोस भएर गइन्, कस्तो गति भयो होला मेरो छोरी। आफ्ना सन्तानहरूलाई चाहिँ अब सुख दिने शान्ति दिने हरेक अभिभावकहरूको चाहना हुन्छ। मैले मेरो छोरीलाई त्यही सुख शान्तिको लागि मैले त्यत्रो दानशील भावना दि कुशल कर्मको अभ्यास गराइरहेको थिएँ, तर अन्तिम समयमा यस्तो अवस्था भयो। मेरी छोरीले अन्तिम अवस्थामा आफ्नो पितालाई पनि चिन्न छाडे, मलाई पनि भाइ भनेर सम्बोधन गरे भनेर मनमा एउटा चाहिँ मनमा एउटा दुःख राखेर चाहिँ अन्तस अनाथ पिण्डिक महाजन कहाँ गए त भन्दाखेरि भगवान बुद्ध सामुन्ने गएर भगवान शास्ता मेरी छोरी सुमना देवीको अन्त्य भयो भनेर अनाथ पिण्डिक महाजन दुखी मन लिएर भगवान बुद्ध सामुन्ने अब आफ्नै छोरी बितेको कुराहरू चाहिँ सुनाउन गए हैन। सुनाउन गएका ती चाहिँ अनाथ पिण्डिक महाजनलाई भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि चाहिँ यो संसारमा जति पनि प्राणीहरू चाहिँ जन्मिन्छन् तिनीहरूको मरण निश्चित छ भन्ने थाहा छैन र महाजनलाई भनेर सोद्धाखेरि त्यो कुरा त मलाई थाहा छ। अनि तिमी छोरी चाहिँ बितियो भनेर किन तिमी दुखी भएको त? उसको कर्म संस्कार अनुसार उसले चाहिँ आयु संस्कार त्यागेर गए भने त्यो विषयमा तिमी किन दुखी भएर बसेका भनेर चाहिँ भगवान बुद्धले सोध्नु हुँदाखेरि अनाथ पिण्डिक महाजनले के भन्नुभयो त भन्दाखेरि भगवान शास्ता सबै आमा बुवाहरूको आफ्नो सन्तानले सुख पाओस् शान्ति पाओस् भन्ने चाहन्छ। मैले पनि मेरी छोरीले सुख पाओस् शान्ति पाओस् भनेर मैले बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राख्न लगाएर दानशील भावना दि कुशल कर्मको अभ्यास गराउन लगाएको थिएँ। आज मेरी छोरी युवा अवस्थामै बितेर गए। बितेको समयमा मेरी छोरीले आफ्ना पितालाई पनि भाइ भाइ भनेर सम्बोधन गरे। यद्यपि म अगाडि बसेर नै आफ्नो छोरीलाई मैले छोरी तिमी होसमा त छौ भनेर सोधिरहेको थिएँ, छोरी तिमीलाई गाह्रो भयो कि साह्रो भयो कि भनेर मैले सोधिरहेको थिएँ। जुनसुकै समयमा पनि सुमना देवीले मलाई भाइ भाइ भनेर सम्बोधन गर्दै अन्तस प्राण त्यागेर गए। भगवान शास्ता
मेरी छोरी अन्तस आफ्नो पितालाई पनि नचिनेर बेहोसमा परेर बितेर गएको हो कि भनेर मलाई चिन्ता भइरहेको छ। त्यसैले मन अलिकति विस्मात भइरहेको हो भगवान शास्ता। जन्मेका सबै प्राणीहरू एक दिन मर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ कि यो चाहिँ यो पञ्चस्कन्ध शरीर, यो देह हामीले त्याग्नुपर्छ भन्ने पनि मलाई थाहा छ। तर भगवान शास्ता, मेरी छोरी अन्तिम समयमा मलाई नै नचिन्ने भएर भाइ भन्दै सम्बोधन गर्दै बितेर गएको कारणले गर्दाखेरि मलाई अलिकति विस्मात भइरहेको, मेरो मनमा अलिकति यो चिन्ता, यो दुःखले ठाउँ लिइरहेको हो भगवान शास्ता। अन्तिम समयमा मेरी छोरीले मलाई चिन्न छोड्यो, मलाई भाइ भनेर बितेर गए भनेर भन्दाखेरि भगवान शास्ताले चाहिँ अनाथपिण्डिक महाजनलाई के भन्नुभयो त भन्दाखेरि, हे अनाथपिण्डिक महाजन, तिमीले आफ्नो मनलाई विस्मात पार्नु पर्दैन। तिमीले आफ्नो मनमा दुःखले बास गराउनु पर्दैन। तिम्री छोरी बेहोस भएर मरेर गएको छैन। तिम्रै छोरीले तिमीलाई नचिनेर मरेर गएको छैन। तिम्री छोरी होसमा नै बितेर गएका छन्, स्मृतिवानमा नै बितेर गएका छन्, अप्रमादी भएर नै बितेर गए। कुनै त्यस्तो चिन्ता लिनु पर्दैन, कुनै त्यस्तो विस्मात लिनु पर्दैन। हे महाजन, किन तिमी विस्मात हुन्छौ, किन चाहिँ दुखी हुन्छौ भनेर भगवान बुद्धले त्यसरी भन्नु हुँदाखेरि त अनाथपिण्डिक महाजन त जिल्ल भयो। भगवान शास्ता, अन्तिम समयमा मैले त्यत्रो छोरी छोरी भनेर, होसमा त छौ छोरी, दुःख त भएन भनेर त्यत्रो छोरी छोरी भनेर मैले सम्बोधन गर्दाखेरि पनि मेरी छोरीले अन्तिम समयमा मलाई पिता भनेर सम्बोधन गर्नु भएन। छोरीले मलाई भाइ नै भनेर सम्बोधन गरेर बितेर गए। कसरी विस्मात नगरौँ, कसरी चाहिँ दुःख नहोस् यो मनमा। किन त भन्दाखेरि हरेक अभिभावकहरूको भित्री चाहना भनेको आफ्नो सन्तानले सुख पाओस्, शान्ति मिलोस् भन्ने चाहन्छ। म पनि एक पिता हुँ भगवान शास्ता। मैले पनि त्यही चाहेर आफ्ना छोराछोरीहरूलाई धर्म कर्मको अभ्यास गराउनको निमित्त मैले उपायहरू मैले लगाएको थिएँ। सुमना देवीको लागि पनि मैले त्यस्तो एउटा चाहिँ अवसरहरू मैले जुराएको थिएँ भनेर भन्दाखेरि भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, हे अनाथपिण्डिक महाजन, सुन, सुमना देवी होसमै बितेर गएका छन्, अप्रमादी भएर नै बितेर गएका छन्। यद्यपि उसले अनाथपिण्डिक महाजनलाई भाइ भनेर सम्बोधन गरेर गए, तर उसले बेहोसमा त्यो सम्बोधन गरेको होइन, नचिनेर सम्बोधन गरेको होइन। हे अनाथपिण्डिक महाजन, तिम्री छोरीले जानी जानी बुझी बुझी होसमा रहेर तिमीलाई भाइ भनेर सम्बोधन गरेको, त्यो उसको सही सम्बोधन थियो महाजन, सही सम्बोधन थियो। उसले तिमीलाई भाइ भन्नु सही सम्बोधन थियो महाराज, महाजन भनेर भन्दाखेरि महाजनले के सोध्नुभयो त भन्दाखेरि, मेरी छोरीले मलाई अन्तिम समयमा त्यसरी चाहिँ भाइ भनेर सम्बोधन गर्नु सही थियो भने त्यो कसरी हुन सक्छ भगवान शास्ता भनेर भगवान शास्तालाई त्यसरी सोध्नु हुँदाखेरि भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, हे महाजन, तिमी पनि बुद्ध शासनमा प्रतिष्ठित भएका, तिम्री छोरी पनि बुद्ध शासनमा प्रतिष्ठित भएका, तिमीमा पनि त्यत्रो अगाध श्रद्धा छ, तिम्री छोरीमा पनि त्यस्तै अगाध श्रद्धा छ। दानशील भावनाले कुशल कर्ममा तिमी पनि अभ्यासरत छौ, तिम्री छोरी पनि अभ्यासरत छिन्। तर महाजन, बुद्ध धर्मको मार्गफल प्रतिष्ठित हुनेमा
महाजनले श्रोतापन्न फल प्राप्त गरी लिएका छौ, जसलाई कान्छो फल भनेर भनिन्छ भने तिम्री छोरीले सकृतागामी फलमा प्रतिष्ठित भएर गएका छन् भने तिम्री छोरी तिमी भन्दा जेठी भएको कारणले गर्दाखेरि बुद्ध शासनमा लागेर जेठो तिमी भन्दा पनि जेठो फल तिम्री छोरीले प्राप्त गरेर लिएको कारणले गर्दाखेरि अन्तिम समयमा तिम्री छोरीले तिमीलाई भाइ भनेर सम्बोधन गरेको थियो र त्यो सम्बोधन उचित पनि छ। किन त भन्दाखेरि तिम्री छोरी सकृतागामी फलमा प्रतिष्ठित भएर गए भने तिमी अहिले श्रोतापन्न फलमा मात्र छौ भनेपछि तिम्री छोरी तिमी भन्दा जेठी भएको कारणले तिम्री छोरीले तिमीलाई भाइ भन्न सुहाएको, भाइ भनेर सम्बोधन गरेको, त्यो सम्बोधन उचित नै थियो। तिम्री छोरी बेहोस भएर गएको होइन, अचेत भएर गएको छैन। तिम्री छोरीले जुन सम्बोधन गरेको थियो शासनिक रूपमा तिमीलाई सम्बोधन गरेर गएको। विस्मात गर्नु पर्दैन, दुखी मान्नु पर्दैन। तिम्री छोरी सकृतागामी भएर गए भनेर भगवान बुद्धले महाजनलाई त्यस्तो देशना गरेपछि अनाथ पिण्डिक महाजनको मनमा त यति प्रीति उत्पन्न भयो कि ओहो, मेरी छोरीले बुद्ध शासनमा लागेर मैले चाहिँ श्रोतापन्न फल प्राप्त गरी लिए भने मेरा सन्तान सुमना देवी छोरीले म भन्दा पनि ठूलो फल प्राप्त गरी लिएर यो संसार त्यागेर गए। मैले भन्दा पनि शासनमा उन्नति गरे, प्रगति गरे मेरी छोरीले भनेर अनाथ पिण्डिक महाजन त हर्षित भए, प्रमोदित भए। धन्य धन्य मेरी छोरी जसले सकृतागामी फल प्राप्त गरेर गए। आमा बुवा भनेको त्यस्ता व्यक्ति हुन्छन् जसले जहिले पनि आफ्ना सन्तानले आफूले भन्दा पनि बढी उन्नति गरोस्, प्रगति गरोस् भन्ने चाहने व्यक्ति त्यो आमा बुवा मात्रै हुन्छ, हैन? र आमा बुवाले पनि, सच्चा आमा बुवाले त्यो चाहनु पनि पर्छ आफ्ना छोराछोरीले आफू भन्दा बढी उन्नति गरोस्, प्रगति गरोस् चाहन्छ। र अनाथ पिण्डिक महाजनले पनि आफ्ना छोराछोरीहरूले धर्ममा उन्नति गरोस्, प्रगति गरोस् भनेर चाहेको थियो। तर आफू श्रोतापन्न भए तापनि आफ्ना छोरीले सकृतागामी फल प्राप्त गरेर गए भनेको सुन्न मात्र के पाएको थियो। अब मनमा भएको त्यस्तो विस्मा, त्यस्तो दुःखको भाव सबै बाहिर निस्केर मनमा त प्रीति नै प्रीति उत्पन्न भएर आए। धन्य धन्य भगवान शास्ता, मैले मेरी छोरीलाई चिन्न सकिनँ। किन त भन्दाखेरि श्रोतापन्न भएको व्यक्तिले सकृतागामीलाई चिन्न सक्दैन। सकृतागामीलाई चिन्नको निमित्त त्यही फलमा प्रतिष्ठित हुने मान्छेले मात्र चिन्न सक्छ। अनाथ पिण्डिक महाजनले आफ्नो छोरीलाई चाहिँ अब सकृतागामी भनेर चिन्न सक्ने अवस्था त थिएन। आफ्नो छोरीले चाहिँ अब भाइ भनेर सम्बोधन गरेर कुरा गर्दाखेरि त आफ्नी छोरी चाहिँ अब बेहोस भए, अचेत भए भनेर सम्झिरहेको थियो। त्यसैले चाहिँ मनमा चाहिँ अब अलिकति विस्मात भएको, अलिकति दुःख भएको। यद्यपि श्रोतापन्न नै हो, तर चाहिँ एउटा चाहिँ पिताको मन, एउटा आमाको मन चाहिँ के हुन्छ त भन्दाखेरि आफ्ना छोराछोरीहरूले चाहिँ सही सुख, सही शान्तिको अंश प्राप्त होस् भनेर त्यत्रो एउटा चाहिँ अवसरहरू जुराइरहँदाखेरि पनि अब चाहिँ बेहोस भएर चाहिँ बितेको जस्तो भान भएको कारणले चाहिँ आफ्नो मनमा चाहिँ अलिकति विस्मातले ठाउँ लिएको, अलिकति दुःखले ठाउँ लिएको रहेछ। तर भगवान बुद्धले त्यो एउटा संशय निवारण गरिदिइसकेपछि अनाथ पिण्डिक महाजनलाई त आहा क्या मिठो। अनि अनाथ पिण्डिक महाजनले मनमा के सोचे त भन्दाखेरि मैले आफ्ना छोराछोरीहरूलाई सही अंश दिन सकेको रहेछु। जुन अंशले छोराछोरीहरूलाई सही सुख, सही शान्ति मिल्छ
त्यस्तै अंश मैले दिन सकेको रहेछु भनेर अनाथ पिण्डिक महाजनले प्रीति विभोर भएर चाहिँ खुसी हुनुभयो रे। यद्यपि उसँग भौतिक सम्पत्ति त कति छ अल्याक अल्याक थियो, त्यस्तो सम्पत्ति छोराछोरीहरूलाई दिँदाखेरि पनि सन्तोष मानेको थिएन अनाथ पिण्डिक महाजनले। किन त भन्दाखेरि जतिसुकै धन सम्पत्ति रूपी अंश छोराछोरीलाई दिँदाखेरि पनि त्यो भौतिक रूपी सम्पत्तिले छोराछोरीहरूलाई साँच्चैकै सुख साँच्चैकै शान्ति मिल्यो भन्ने ग्यारेन्टी चाहिँ हुँदैन रहेछ। त्यसैले अनाथ पिण्डिक महाजनले आफ्ना छोराछोरीहरूलाई धर्मरूपी अंश नै दिन चाहेको त्यो हरेक अभिभावकहरूको एउटा कर्तव्य हो, जिम्मेवारी हो। र त्यो जिम्मेवारी त्यो कर्तव्य अनाथ पिण्डिक महाजनले आफ्ना छोराछोरीहरूलाई त्यो धर्मरूपी अंश दिएर पुरा गरे। सबै आमा बुवाहरू चाहिँ अनाथ पिण्डिक महाजन जस्तो बुवा बन्न सकेको भए, आमा बन्न सकेको भए कति जाति हुन्थ्यो जस्तो मलाई लागिरहेको छ कि आजकलका आमा बुवाहरूले चाहिँ छोराछोरीलाई सुख दिने, शान्ति दिने चाहना गर्छन्, उद्देश्य पनि राख्छन्, लक्ष्य पनि राख्छन्। दिन रात नबनिकन रगत पसिना बगाएर धन सम्पत्ति पनि कमाउँछन् र छोराछोरीहरूलाई त्यो धन सम्पत्ति पनि अंशको रूपमा दिन्छन् पनि। तर त्यो धन सम्पत्ति दिँदाखेरि पनि जुन आफ्नो हृदयले चाहना गरेको, उद्देश्य राखेको, लक्ष्य राखेको जस्तो सुख र शान्ति छोराछोरीहरूले पाउँछ कि पाउँदैन भनेर चाहिँ हर हमेसा आमा बुवाहरूले त्यो प्रश्न आफूलाई सोधेर उत्तर खोज्नुपर्छ है, उत्तर खोज्नुपर्छ। नत्र भने त्यस्तो रगत पसिना बगाएर छोराछोरीहरूको सुख शान्तिको लागि हिँड्दा पनि तपाईले छोराछोरीहरूलाई सही रूपमा सुख दिएर गएको हुँदैन है, सही रूपमा शान्ति प्रदान गरेको हुँदैन है। त्यसरी धन सम्पत्ति मात्र दिएर छोराछोरीहरूलाई सही सुख सही शान्ति दिएको ठहरिने भए अनाथ पिण्डिक महाजनले आफ्ना छोराछोरीलाई कति सुख दिन सक्थ्यो होला, कति शान्ति दिन सक्थ्यो होला। धन सम्पत्तिले मात्र त्यस्तो सुख र शान्ति दिन सक्ने भए। तर अनाथ पिण्डिक महाजनले भगवान बुद्धसँग सत्सङ्गत गरेर, भगवान बुद्धको शिक्षालाई ग्रहण गरेर जबसम्म धर्मरूपी अंश दिँदैन तबसम्म आमा बुवाले छोराछोरीहरूलाई सही सुख सही शान्ति दिएको हुँदैन भनेर जानिसकेपछि आफ्ना छोराछोरीहरूलाई बुद्ध धर्मसँग त्रिरत्नमा प्रतिष्ठित गराएर, त्यति मात्र गराएको होइन, सबैले आफ्ना छोरा जुन काल छ त्यो काल छोराले पनि बुद्ध धर्मसँगमा श्रद्धा नराखी दिँदाखेरि अनाथ पिण्डिक महाजनले अनेक उपाय लगाएर आफ्नो छोरालाई पनि बुद्ध धर्मसँगमा प्रतिष्ठित गराएर श्रोतापन्न फलमा प्रतिष्ठित गराएको घटना त तपाईहरुलाई थाहा छ नि। हेर्नुस् त अनाथ पिण्डिक महाजन जस्तो पिता सबैले चाहिँ छोराछोरीले पाइदिएको भए ती छोराछोरीहरू पनि कहिले पनि चाहिँ यो कुमार्गमा लाग्ने थिएन होला सायद। ताली बजाउन मन लाग्ने पिता, वाह वाह भनेर चाहिँ प्रशंसा गर्न लायकको पिता भनेको चाहिँ को रहेछ फेरि? अनाथ पिण्डिक महाजन, जसले आफ्नो छोराछोरीहरूलाई चाहिँ एउटा मार्गफलमा प्रतिष्ठित हुने त्यस्तो अवसरसम्म पनि जुराउन सके। हेर्नुस् है, त्यसरी सुमना देवी भनेको छोरी चाहिँ कम उमेरमा बितेर गए तापनि त्यसैले भगवान बुद्धको शिक्षामा के हामीले चाहिँ सिक्न सकिन्छ त भन्दाखेरि सयौं वर्ष हामीले चाहिँ शासनिक अंश प्राप्त नगरिकन जिउनु भन्दा शासनिक अंश लिएर एकछिन मात्र जिउनु पनि उत्तम छ, मंगल छ, कल्याण छ। हजारौं वर्ष जिए पनि के गर्ने जब तपाईले चाहिँ शासनिक अंश तपाईले लिन सक्नु भएन भने। हजारौं वर्ष जिएर पनि शासनिक अंश लिएर
जान सक्नु भएन भने तपाईको जीवनको कुनै ग्यारेन्टी हुँदैन, तपाईले सही सुख सही शान्ति पायो भन्ने हुँदैन। यदि तपाईले चाहिँ एकैछिन मात्र जे तापनि तपाईले शासनिक अंशलाई लिन सक्नुभयो भने तपाईको जिन्दगी धन्य भयो। र सुमना देवीले पनि आफ्नो जीवनलाई कम उमेरमा यद्यपि ऊ बितेर गए तर उसले आफ्नो जीवनलाई धन्य पारेर गए। किन त भन्दाखेरि बुद्ध शासनको सक्रियतागामी फल उसले प्राप्त गरेर गए। त्यो सुनेपछि अनाथपिण्डिक महाजनको मनमा कति हर्ष भयो होला, कति हर्ष भयो होला। अनि त्यसपछि चाहिँ भगवान बुद्धलाई चाहिँ अनाथपिण्डिक महाजनले चाहिँ धन्य धन्य भन्दै भगवान बुद्धलाई साधुकार दिनुभयो। भगवान बुद्धले के भनेर उपदेश दिनुभयो त भन्दाखेरि अनाथपिण्डिक महाजन, जो व्यक्तिहरू यो संसारमा पनि खुसी भएर बाँच्न सक्छ त्यो व्यक्ति परलोकमा पनि खुसी भएर बाँच्न सक्छ। तिम्री छोरी यहाँ पनि खुसी भएर बाँचेको थियो, अब जहाँ जन्मिन गएको छ त्यहाँ पनि खुसी भएर बाँचिरहेको छ। भनाइको मतलब यता पनि सुख उता पनि सुख, यता पनि उज्यालो त्यता पनि उज्यालो, यता पनि शान्ति उता पनि शान्ति। त्यस्तो जीवन पाउन सक्ने सुमना देवी हो। केही पीर चिन्ता लिनु पर्दैन हे अनाथपिण्डिक महाजन भनेर भगवान बुद्धले चाहिँ अनाथपिण्डिक महाजनलाई देशना गरिसकेपछि त्यो देशना सुनेर त्यहाँ कैयौं मान्छेहरूले चाहिँ धर्मचक्षु प्राप्त गरी लिए रे। धर्मचक्षु प्राप्त गरी लिए भनेको मतलब धर्मलाई देख्न सक्ने भए सबै। अब त्यसरी अनाथपिण्डिक महाजनको एकजना कालो छोरा थियो, त्यो पनि श्रोतापन्न भए। आफ्ना छोरालाई चाहिँ त्यसरी चाहिँ मार्गफलमा प्रतिष्ठित गराए। भनाइको मतलब चाहिँ धर्मको अंश दिए। त्यसरी आफ्नो सुमना देवी छोरी छ, त्यसले पनि सक्रियतागामी हैन, बाउले भन्दा पनि छोरीले अब ठुलो चाहिँ मार्गफलमा प्रतिष्ठित भएर गए। र अर्को एकजना छोरी छ जसलाई हामी चुल सुभद्रा भनेर भन्छौं हैन। चुल सुभद्राको कथा पनि यहाँ चाहिँ सरसर्ती मैले चाहिँ व्याख्या गरिहाल्छु। चुल सुभद्रा भनेको पनि अब अनाथपिण्डिक महाजनको छोरी भनेपछि त्रिरत्न प्रति अगाध श्रद्धा राखेका व्यक्ति हैन, दानशील भावनाले कुशल कर्म गरेर जीवन यापन गरेका व्यक्ति। पिता अनाथपिण्डिक महाजनले आफूले मात्रै धर्म गर्ने होइन, आफूले मात्रै कर्म गर्ने होइन, मेरा छोराछोरीहरूले पनि यस्तै कर्म गरेर उनीहरूले पनि सुख शान्ति रूपी बिउ रोप्नु पाउनुपर्छ र रोप्न लगाउनुपर्छ भन्ने धारणा राख्ने अनाथपिण्डिक महाजन भएको कारणले चुल सुभद्रालाई पनि अब दानशील भावनादि कुशल कर्म गर्ने अभ्यासमा चाहिँ निरन्तर लगाएको थियो। र चुल सुभद्राको विषयमा चाहिँ आफ्नो एउटा चाहिँ बाल्यकालको मित्र उग्गसेठ भन्ने अर्को एउटा चाहिँ सेठ थियो, जुन चाहिँ बाल्यकालमा साह्रै मेल खाने एउटा साथी थियो अनाथपिण्डिक महाजनको। अर्को सेठ उग्गसेठ भन्ने बाल्यकालमा उनीहरूले चाहिँ के एउटा चाहिँ वचन साटासाट गरेको थियो त भन्दाखेरि, बाचा गरेको थियो त भन्दाखेरि भविष्यमा छोराछोरीहरू हाम्रो भयो भने चाहिँ एक आपसमा विवाह गरिदिने बाचा गरेको थियो। त्यही अनुसार अब अनाथपिण्डिक महाजनको छोरीहरू छन्, त्यस्तै गरी उग्गसेठको चाहिँ छोरा रहेछ। र बाल्यकालमा गरेको जुन बाचा अनुसार अनाथपिण्डिक महाजनलाई उग्गसेठले आफ्ना छोरालाई आफ्नो छोरी दिने प्रस्ताव चाहिँ अनाथपिण्डिक महाजनलाई राखे। तर त्यहाँनिर एउटा के समस्या आइपर्यो त भन्दाखेरि अनाथपिण्डिक महाजन भने त्रिरत्न प्रति अगाध श्रद्धा राख्ने, तर यो उग्गसेठ भने चाहिँ कस्तो प्रति श्रद्धा राख्ने त भन्दाखेरि
अचेलक भन्ने सम्प्रदायहरूलाई श्रद्धा राख्ने। अचेलक भनेको कस्तो त भन्दाखेरि नाङ्गो साधो हुन्छन् नि, त्यस्ताप्रति चाहिँ श्रद्धा राख्ने रहेछ। र अनाथपिण्डिक महाजनले आफ्नै छोरी भने त्रिरत्नप्रति अगाध श्रद्धा राखेर दानशील भावनादि कुशल कर्म गर्नुपर्ने। अब उता विवाह गरेर पठायो भने चाहिँ अचेलकहरूप्रति श्रद्धा राखेर अब कार्यविधि गर्ने भएको कारणले मेरी छोरीलाई दुःख त हुँदैन भनेर अनाथपिण्डिक महाजनलाई अलिकति छोरीलाई नदिउँ कि जस्तो मनसाय भयो। यद्यपि बाल्यकालमा त्यस्तो एउटा चाहिँ बाचा गरेर आएका साथीहरू थिए। पछि अनाथपिण्डिक महाजनले जुनसुकै कार्य गर्दाखेरि पनि भगवान बुद्धसँग समन्वय गरेर मात्रै कार्य गर्नुहुन्थ्यो। अब आफ्ना मित्र उग्गसेठले बाल्यकालमा गरेको बाचा अनुसार छोरी माग्न आउँदाखेरि भगवान बुद्धले त्यो विषयलाई अनाथपिण्डिक महाजनले त्यो विषयलाई भगवान बुद्ध सामुन्ने राखे। भगवान शास्ता उग्गसेठले मेरी छोरीलाई आफ्नो छोरालाई चाहिँ विवाहको रूपमा आफ्नो घरमा बुहारीको रूपमा भित्राउनको निमित्त प्रस्ताव लिएर आएको छ। यद्यपि बाल्यकालमा हामीले एउटा बाचा पनि गरेका थियौँ, तर उग्गसेठ र छोराहरू परिवारहरू अचेलक समुदायहरूप्रति श्रद्धा राखेर कार्यविधि गर्ने र चुल सुभद्रा बुद्ध धर्मसँग प्रति अगाध श्रद्धा राखेर कार्यविधि गर्ने। मेरी छोरीलाई उग्गसेठको बुहारी बनाउँदाखेरि दुःख हुन्छ कि भनेर मनमा चाहिँ अलिकति कस्तो कस्तो मलाई लागिरहेको छ भगवान शास्ता, कसो गर्दा के गर्दा हुन्छ भनेर चाहिँ अनाथपिण्डिक महाजनले भगवान बुद्ध सामुन्ने त्यस्तो एउटा चाहिँ समस्यालाई अगाडि सारे। अनि भगवान बुद्ध त अब सर्वज्ञ हुनुहुन्छ। अनि भगवान बुद्धले चाहिँ अनाथपिण्डिक महाजनलाई के भने त भन्दाखेरि भगवान बुद्धको चाहिँ अब चक्षुले के देख्नु भयो त भन्दाखेरि चुल सुभद्राको कारणले उग्गसेठ लगायत सारा परिवारहरू पनि सम्यक मार्गमा सम्यक दृष्टि भएर जीवन बिताउन पाउने त्यस्तो एउटा चाहिँ अवसरलाई देखेर भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई के भन्नुभयो त भन्दाखेरि चुल सुभद्रालाई उग्गसेठको बुहारीको रूपमा सम्बन्ध गाँसे पनि हुन्छ, यसमा कुनै म दोष देख्दिनँ। यो सम्बन्धले दुवै पक्षको लाभ नै हुन्छ, दुवै पक्षलाई भलो नै हुन्छ भनेर भगवान बुद्धले त्यो सम्बन्धलाई स्वीकार्नको निमित्त एउटा चाहिँ अनुमति दिनुभयो। त्यही अनुमति अनुसार अनाथपिण्डिक महाजनले उग्गसेठलाई छोरी बुहारीको रूपमा भित्राउनको लागि तयार भइन् हैन। त्यसपछि छोरीलाई विशाखा उपासिकालाई एउटा चाहिँ बुहारीहरूले घरमा गर्नुपर्ने 10वटा कार्यविधिहरू छन् हैन। बाहिरको आगो भित्र नल्याउनु, भित्रको आगो बाहिर नलानु भनेर चाहिँ विशाखा उपासिकालाई जसरी चाहिँ आफ्ना पिताले उपदेश दिएर पठाएका थिए, त्यसरी नै चुल सुभद्रालाई पनि अनाथपिण्डिक महाजनले त्यही चाहिँ शिक्षाहरू दिएर पठाएका थिए। त्यसरी चाहिँ विवाह गरेर गइसकेपछि विवाहको जुन रीतिथिति आदि इत्यादि अनुसार अनाथपिण्डिक महाजनको जुन गच्छे क्षमता अनुसार छोरीलाई कुनै पनि कमी कमजोरी नहुने किसिमले विवाह गरेर पठाइदिए। अब विवाह गरेर पठाइदिसकेपछि उता उग्गसेठ र उसको परिवारहरू भने बुद्ध धर्मसँग त्रिरत्नप्रति श्रद्धा राख्ने थिएन। त्यसरी श्रद्धा राख्ने नभएको कारणले गर्दाखेरि अब चुल सुभद्राले चाहिँ अब विभिन्न दानशील भावना दिएन, भिक्षु सङ्घहरूलाई बोलाएर भन्तेहरूलाई चाहिँ दान दिने आदि इत्यादि गर्न त पाइरहेको थिएन। तर एक दिन चाहिँ
उग्रसेनको घरमा एउटा मङ्गल उत्सव भयो। मङ्गल उत्सवको रूपमा चाहिँ अब घरमा आफ्ना चाहिँ अब श्रद्धा राख्ने अचेलकहरूलाई अचेलक श्रावकहरूलाई चाहिँ घरमा बोलाएर भोजन गराएको रहेछ। भोजन बोलाएर त्यसरी चाहिँ भोजन गराउँदाखेरि उग्रसेठले आफ्ना बुहारी चुल सुभद्रालाई कुल परम्परा अनुसार अचेलक त्यो श्रावकहरूलाई चाहिँ वन्दना गर्नको निमित्त बोलाए। तर चुलो सुभद्रा भने गएन। जतिसुकै बोलाए पनि चुलो सुभद्रा चाहिँ त्यो अचेलकहरूको अगाडि त आएकै होइन। त्यसरी अचेलकहरूको अगाडि आएर त्यसले वन्दना नगर्दाखेरि अब त्यहाँ त अब विवाद हुने भयो। आफ्नी बुहारीले पनि ससुराले भनेको कुरा मानेन भनेर चाहिँ उग्रसेठले आफ्नो श्रीमतीलाई भन्दाखेरि श्रीमती चाहिँले चाहिँ किन तिमी बुहारी किन तिमी चाहिँ सासूले बोलाउँदाखेरि पनि कुल परम्परा अनुसार चाहिँ अचेलक श्रावकहरूलाई चाहिँ वन्दना गर्न किन नगएको हो भनेर सोद्धाखेरि त आखिरमा चाहिँ चुलो सुभद्रालाई के भनिन् त भन्दाखेरि अचेलक भनेका चाहिँ त्यो नाङ्गा बाबाहरू भएको कारणले एउटा बुहारीको लागि एउटा हिरी उत्तप्प भएको बुहारीको लागि त्यस्ता अचेलकहरूको अगाडि गएर वन्दना गर्न सुहाउँदैन, लाज शरमको विषय बन्न सक्छ। त्यसैले मैले तिनीहरूको अगाडि गएर वन्दना गरिन भनेर त्यो विषयमा चाहिँ अब घरमा चाहिँ अलिकति विवाद नै भयो। विवाद भएर त्यसले अलिकति ठुलै रूप लियो। यद्यपि त्यो रूपले चाहिँ अब चुल सुभद्रालाई घरबाटै निकालेर पठाउने जस्तो सम्म पनि कुरा भएको थियो उग्रसेठले। किन त भन्दाखेरि ससुराले भनेको नमान्ने यस्ता बुहारी यो घरमा बस्नुको कुनै औचित्य छैन भनेर त्यो उग्रसेठले आफ्ना बुहारी चुल सुभद्रालाई पनि घरबाट निकाल्ने सम्मको कुराहरू उठेको थियो। तर यद्यपि त्यो कुरा सफल हुन सकेन। त्यो कुरा धेरै छ हैन। चुल सुभद्रासँग विवाह गरेर पठाउँदाखेरि आफ्नै छोरीको दोषहरूलाई सही गलत छुट्याउनको निमित्त भनेर चाहिँ अनाथ पिण्डिक महाजनले पनि त्यस्ता पण्डितहरू पनि पठाएको थियो। ती पण्डितहरूले चाहिँ चुल सुभद्राले जुन चाहिँ अचेलकहरूको सामुन्ने आएर कुल परम्परा अनुसार वन्दना गर्न आएन त्यो चाहिँ सही नै हो। एउटा बुहारीको लागि अरू पुरुषहरू नाङ्गा पुरुषहरूको अगाडि आएर त्यसले वन्दना गर्नु शोभा दिँदैन, त्यो लाज शरमको विषय बन्छ भन्ने कुरा नै त्यहाँ चाहिँ उठिएपछि अनि चाहिँ चुल सुभद्रालाई त्यो घरबाट निकालेर पठाउने त्यो कार्य चाहिँ के भयो, सफल हुन सकेन। अन्ततः त्यो कुरालाई लिएर हाम्रा श्रावक सङ्घहरू भने यस्ता चाहिँ लाज श्रम मान्नुपर्ने आवश्यक हुँदैन। हामी पनि त घरमा चाहिँ भोजन बोलाएर सङ्घहरूलाई हामी वन्दना गर्छौँ। हाम्रो पनि कुल परम्परा अनुसार यसरी नै वन्दना गर्ने हो। तर चाहिँ उहाँहरूलाई वन्दना गर्नुमा शीतलता छ भने यो अचेलकहरूसँग चाहिँ अगाडि आउनुपर्ने हाम्रो लागि चाहिँ यो लाज शरमको विषय बन्यो भनेर चाहिँ चुल सुभद्रालाई त्यस्तो विषयहरू उठाउँदाखेरि चुल सुभद्राको सासूले के भने त भन्दाखेरि त्यसो भए तिम्रा श्रावकहरू चाहिँ कस्ता छन् त, हाम्रा श्रावकहरू चाहिँ अगाडि नै पढ्न लाज मर्दो छन् भन्छौ भने तिम्रा श्रावकहरू चाहिँ कस्ता छन् त भनेर चाहिँ सासू ससुराहरूले चाहिँ अब चुल सुभद्रालाई त्यसरी चाहिँ प्रश्न गर्दाखेरि चुल सुभद्राले भगवान बुद्ध सहित सँगको चाहिँ गुणगान गाएको थियो। धेरै नै हैन, भगवान बुद्ध भनेका काय वाक र चित्तबाट अकुशल कर्म रहित भएर परिशुद्ध हुनु भएका हाम्रा श्रावकहरू हुनुहुन्छ। कुनै पनि काय वाक चित्त तिनवटै द्वारबाट पनि कहिले पनि बेहोस भएर कुनै कार्य नगर्ने हाम्रा श्रावकहरू हुनुहुन्छ।
लोभ द्वेष मोह रहित भएर परिशुद्ध भएका हाम्रा श्रावकहरू हुनुहुन्छ। काय वाक चित्तलाई संयम गरेर जीवन यापन गर्ने हाम्रा श्रावकहरू हुनुहुन्छ। लोक परलोकको ज्ञाता, पाप पुण्य कुशल अकुशल हैन, राम्रो नराम्रो सबै कुराको स्पष्ट रूपमा जान्ने बुझ्ने हाम्रा श्रावकहरू हुनुहुन्छ भनेर नाना थरीकाको विस्तृत रूपमा चाहिँ चुलो सुभद्राले त्यसरी चाहिँ व्याख्या गर्दाखेरि चाहिँ अनि चाहिँ त्यसो भए तिम्रा श्रावकहरू त्यति नै चाहिँ हैन संयमित छन्, परिशुद्ध छन्, ज्ञानी छन् भने के तिमीहरूको श्रावकहरूलाई हामीलाई दर्शन गराउन सक्छौ तिमी भनेर त्यहाँका हैन सासु ससुराहरूले चुलो सुभद्रालाई भनेछन्। अनि चुलो सुभद्राले पनि किन नसक्नु, हाम्रा श्रावकहरूलाई पनि यसरी चाहिँ जसरी तपाईहरूको चाहिँ अचेलकहरूलाई चाहिँ कुल परम्परा अनुसार भोजन दान गर्नुहुन्छ त्यसरी नै हाम्रा श्रावकहरूलाई पनि हामी पनि त्यसरी भोजन दान गर्न सक्छौं भनेपछि त्यसो भए तिम्रा श्रावकहरू पनि कस्ता छन् हेरौँ न त भनेर चाहिँ ल बोलाऊ, तिम्रा श्रावकहरू बोलाऊ भनेर चाहिँ सासु ससुराहरूले त्यस्तो एउटा चाहिँ आदेश दिएपछि, आज्ञा गरेपछि चुलो सुभद्राले पनि जसरी हुन्छ हाम्रा श्रावकहरूलाई आज घरमा चाहिँ हैन सासु ससुराहरूलाई चाहिँ देखाएर ज्ञान दिएर मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा ल्याउनै पर्यो भनेर चाहिँ चुलो सुभद्राले मनमा श्रद्धा आस्था गौरव राखेर त्यो घरको चाहिँ कौशीमा हैन माथिको छतमा गएर भगवान बुद्ध जतापति हुनुहुन्छ श्रावस्ती नगरमा हैन बसिरहनु भएको चुलो सुभद्राहरूले थाहा पाउनु भइसकेपछि श्रावस्ती नगरमा हेरेर हात जोडेर, यो घटना एउटा साह्रै आश्चर्यको घटना है, तपाईहरुले चाहिँ अब सुन्नु भएको छ कि छैन, यो घटना चाहिँ अलिकति आश्चर्यको घटना छ। यो यस्तो पनि हुन्छ होला र भन्थे भनेर तपाई भन्नु होला, तर चाहिँ यस्तो घटना पनि घटेको रहेछ। चुलो सुभद्राले आफ्नो श्रद्धा राख्ने बुद्ध प्रमुख भिक्षु संघलाई भोजन दान गर्नको निमित्त, भोजन निमन्त्रणा गर्नको निमित्त कौशीमा गएर श्रावस्ती नगरमा जेतवन बिहारमा बसिरहनु हुने भगवान बुद्धलाई मनले चाहिँ स्मरण गरेर भगवान शास्ता भोलिको भोजन मैले तपाईलाई निमन्त्रणा गरेँ, भोलिको भोजन स्वीकार्नु होला भनेर त्यो चुलो सुभद्राले आफ्नो हातमा फूलहरू लिएर त्यसरी प्रार्थना गरेको थियो। कौशीमा गएर श्रावस्ती जेतवन बिहारमा बसिरहनु भएका भगवान बुद्धलाई स्मरण गरेर त्यसरी चाहिँ भोजनको लागि निमन्त्रणा गर्दै भगवान बुद्धले यदि मैले जीवनमा दानशील भावनादि कुशल कर्म शुद्ध रूपमा गरेर आएको छु भने मैले यो चाहिँ जुन प्रार्थना गरेको भोजनको लागि निमन्त्रणा गरेको यो मेरो चाहिँ मनसाय भगवान बुद्धले सुनिदिनुहोस् भनेर मैले निमन्त्रणा गरेको भोजनलाई पनि स्वीकार दिनुहोस् भनेर आफूले चाहिँ हैन त्यो श्रद्धा राखेर त्यो फूलहरू चाहिँ श्रावस्ती नगरतिर चाहिँ अब के हुट्याइदिए के, हुट्याइदिए भनेको फालेर पठाइदिएको, अब फालेको भन्न त मिल्दैन, हुट्याइदिएको भन्नुपर्छ हैन। त्यसरी फूल चढाएको जस्तो, जसरी चाहिँ अगाडि भगवान बुद्ध हुँदाखेरि हामी फूल चढाउँछौं त्यसरी नै चाहिँ श्रावस्ती नगर जेतवन बिहारतिर हेरेर त्यो फूलहरू हुत्याइदिएको। यदि मैले साँच्चैकै जीवनमा शील समाधि प्रज्ञा हैन दानशील भावनादि कुशल कर्मलाई मैले शुद्ध रूपमा मैले पालन गरेर आएको छु भने मेरो यो चाहिँ मनको जुन चाहिँ निमन्त्रणा छ भगवान बुद्धले सुनिदियोस् र मैले चाहिँ यो फूल चढाएको अनुसार भगवान बुद्धले चाहिँ मैले निमन्त्रणा गरे भनेर बुझेर त्यो निमन्त्रणालाई स्वीकार्नुहोस् भनेर फूल चढाएर पठाए। त्यसरी चुलो सुभद्राले आफ्नो महलमा बसेर त्यसरी भगवान बुद्धको स्मरण गरेर फूल चढाएको त्यो फूल श्रावस्ती जेतवन बिहारमा बसिरहेको भगवान बुद्धको शिरमा पर्न गयो रे। ल अब त्यो कसरी भयो भन्ने कुरा त अब त्यो त छानबिनको विषय हुन्छ।
तर त्यो सबै गरेको के हो त भन्दाखेरि सत्य क्रिया, श्रद्धा, हैन, आस्था, विश्वासले गरेको भयो। अब उग्रसेठको त्यस्तो महल र श्रावस्तीको त्यस्तो चाहिँ जेतवन बिहारमा बसिरहने भगवान बुद्धको शिरमा परेपछि भगवान बुद्धले थाहा पाउनुभयो, सुभद्राले जुन अधिष्ठान गर्नुभएको थियो त्यो अनुसार भगवान बुद्धले चाहिँ सुन्नुभयो, थाहा पाउनुभयो। भोलिको भोजनको निमन्त्रणा सुभद्राले मलाई गरिन् भनेर त्यसरी चाहिँ थाहा पाउनु भइसकेपछि भगवान बुद्धले पनि सुभद्रालाई मनैबाटलाई साधु दिएर चाहिँ उहाँले त्यो सुभद्राको भोजनलाई स्वीकारे। त्यसपछि त्यही नजिक, हैन, त्यही समयमा सुभद्राको पिता अनाथपिण्डिक महाजन भगवान बुद्धको सामुन्ने आएर भोलिको भोजनको लागि निमन्त्रणा गर्न आएको रहेछ। भगवान बुद्धलाई अनाथपिण्डिक महाजनले प्रार्थना गरे, भगवान शास्ता भोलिको भोजन मेरो घरमा पाल्नुहोस्, मैले तपाईलाई भोजन निमन्त्रणा गर्न आए। बुद्ध प्रमुख भिक्षु संघ भोलिको भोजनको लागि पनि निमन्त्रणा छ, निमन्त्रणामा पाल्नुहोस् भनेर अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई भोजनको निमन्त्रणा गरे। त्यसरी भोजनको निमन्त्रणा गरेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे अनाथपिण्डिक, भोलिको भोजन मैले स्वीकारिसकेँ भनेर भनेपछि अनाथपिण्डिक महाजनले के भने त भन्दाखेरि, भगवान शास्ता म बाहेक यहाँ अरू भोजनको लागि निमन्त्रणा गर्न आउने कोही पनि म देख्दैन र मैले तपाईलाई भोजनको निमन्त्रणा गरेको छु भने कसरी तपाईले चाहिँ भोजन स्वीकार्नु भएको छ भनेर भन्नुभयो होला, जान्न पाए हुन्थ्यो भनेर चाहिँ अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई अनुरोध गरे, प्रार्थना गरे। र प्रार्थना अनुसार भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई के भने त भन्दाखेरि, हे अनाथपिण्डिक महाजन, मैले भोलिको भोजन सुभद्रा तिम्री छोरी सुभद्राले निमन्त्रणा गरेको भोजन मैले स्वीकारिसकेँ भनेर भगवान बुद्धले भन्नुभयो। अनि अनाथपिण्डिक महाजनले चाहिँ, ओहो, मेरी छोरी सुभद्रा यहाँबाट 120 योजन टाढा छिन् भने कसरी त्यो 120 योजन टाढा रहेकी छोरीले भगवान बुद्धलाई कसरी भोजनको निमन्त्रणा गरे? आश्चर्यमा परे। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे अनाथपिण्डिक महाजन, जसरी हिमाल भनेको जतिसुकै टाढा भए पनि नजिक जस्तै देखिन्छ, अँध्यारोमा हानेको बाण भनेको जतिसुकै नजिक भए पनि देखिँदैन, त्यसैले सत्पुरुष भनेको धर्म कर्ममा लागेका सम्यक दृष्टि भएका सत्पुरुषहरू भनेका जतिसुकै टाढा भए पनि नजिक हुन्छन्। असत्पुरुषहरू धर्मप्रति श्रद्धा नभएका, आदि नभएका भनेका जतिसुकै नजिक भए पनि के हुन्छ, देखिँदैन, टाढा नै हुन्छ। सुभद्रा, चुल सुभद्रा भनेका त्यत्तिकै धर्ममा प्रतिष्ठित भएका, श्रद्धावान, आस्थावान, विश्वासवान, सत्मार्गमा लागेका हिमाल जस्तो जतिसुकै टाढा भए पनि प्रशस्त देखिने चुल सुभद्रा हुनुहुन्छ भनेर भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई भोलिको भोजन चुल सुभद्राको मैले स्वीकारिसकेँ भनेर भन्नुभयो। अनि चाहिँ अनाथपिण्डिक महाजन त कति प्रमुदित भए, ओहो मेरी छोरी। भगवान बुद्धले पनि प्रशंसा गर्न लायक हुने गरी धर्म कर्ममा लागेको रहेछ। आफ्ना छोराछोरीहरूको त्यस्तो उन्नति, प्रगति, ज्ञानी, हैन, देखेपछि कुन चाहिँ पिता, कुन चाहिँ मातालाई खुसी हुँदैन? ल भन्नुहोस् न तपाईँ। अनाथपिण्डिक महाजन पनि त्यस्ता पिता हुनुहुन्छ जसले आफ्ना छोराछोरीहरूलाई सत्मार्गमा लगाउनको निमित्त त्यत्तिकै प्रयास गरे र जिउँदै हुँदाखेरि नै
आफ्ना छोराछोरीहरूले चाहिँ सत्मार्गमा लागेर आफ्नो जीवनलाई धन्य बनाएर गएको सुन्न पाउने, देख्न पाउने पिता कति भाग्यमानी त्यो अनाथ पिण्डिक महाजन। अनि भोलिको दिन भगवान बुद्ध प्रमुख भिक्षुहरू लावा लस्करका साथ भिक्षुहरूलाई आकाश मार्गबाट भगवान बुद्ध भिक्षाटनको लागि भोजनको लागि सुभद्राको महलमा गए, उग्रसेठको महलमा गए। कसरी गए? आकाश मार्गबाट गए। अब हामीलाई त्यस्तो भन्दाखेरि भन्थे त्यसरी नै हुन्छ होला र भन्नु होला। अब त्यहाँ उल्लेख भए अनुसार त भगवान बुद्ध आकाश मार्गबाट पनि टाढा टाढा भगवान बुद्ध चाहिँ अब भिक्षाटन भोजन जानु पर्दाखेरि भिक्षुहरूलाई, अरहन्त भिक्षुहरूलाई लिएर, रिद्धि सिद्धि प्राप्त भएका भिक्षुहरूलाई लिएर आकाश मार्गबाट पनि धेरै भोजन गएको विषयवस्तुहरू पनि ग्रन्थमा उल्लेख पाइन्छ। र चुलो सुभद्राको घरमा, चुलो सुभद्राको महलमा भगवान बुद्ध भोजन आउँदाखेरि कसरी आउनुभयो त भन्दाखेरि 120 योजन टाढाबाट आकाश मार्गबाट भिक्षुहरूको लावा लस्करका साथ चुलो सुभद्राको घरमा भोजन आउनु भएको थियो, पाल्नु भएको थियो भन्नु पर्यो। त्यसरी आकाश मार्गबाट भगवान प्रमुख भिक्षु सङ्घ त्यसरी भोजन आउँदाखेरि त्यो दृश्य देख्दाखेरि त्यो मिथ्या दृष्टिमा परेका अचेलकहरूलाई श्रद्धा राख्ने चुलो सुभद्राको सासू ससुरा, उसको श्रीमान साराका सारा प्रभावित भएर उनीहरूले पछि भोजन दान श्रद्धापूर्वक आस्थापूर्वक गरे। भगवान बुद्धले पनि अनुमोदन धर्म देशना गर्नुभयो। त्यो अनुमोदन धर्म देशना सकिसकेपछि त्यो धर्म देशना उपरान्त अब चुलो सुभद्राको सासू ससुराहरू पनि बुद्ध धर्म सङ्घको शरणमा गएर धर्मचक्षु प्राप्त गरी लिए। भनाइको मतलब सुभद्राको कारणले गर्दाखेरि अन्य मतमा परेर जीवनयापन गरिरहेका सासू ससुराहरूलाई पनि चुलो सुभद्राको त्यस्तो एउटा श्रद्धा आस्था हैन बुद्ध धर्म सङ्घ प्रतिको समर्पण भावले गर्दाखेरि आखिरमा सासू ससुरा र श्रीमानहरूलाई पनि सत्मार्गमा डोराउन सक्ने चुलो सुभद्रा भइन्। र भगवान बुद्धले पनि चुलो सुभद्राको प्रशंसा गरेर भगवान बुद्ध पनि आफ्नो कार्य अनुसार फर्के। त्यो दिनदेखि चुलो सुभद्राले पनि जसरी आफ्नो घर अनाथ पिण्डिक महाजनको घरमा छोरीको रूपमा हुँदाखेरि भगवान बुद्ध प्रमुख सङ्घहरूलाई दानशील भावनादि कुशल कर्मबाट पूजा अर्चन गर्न पाउँथ्यो। त्यो दिनदेखि अब सदा नै एकजनाले मात्र घरमा चाहिँ सत्मार्गमा लागेर सुख शान्ति पाउँछ भन्ने हुँदैन। त्यो घरमा सबैका सबै सत्मार्गमा लागेपछि त्यो घर चाहिँ स्वर्गभन्दा बढी हुन्छ, स्वर्गभन्दा महान हुन्छ, स्वर्गभन्दा श्रेष्ठ हुन्छ, स्वर्गभन्दा उत्तम हुन्छ, पनित हुन्छ अरे। त्यसरी सुभद्राले आफ्नो शील समाधि प्रज्ञाको बलले, आफ्नो श्रद्धा हैन मैत्री करुणाको बलले मिथ्या दृष्टिमा लागेका परिवारहरूलाई पनि जितेर उनीहरूलाई पनि सत्मार्गमा लगाउन सके। यही कुरालाई देखेर भगवान बुद्धले अनाथ पिण्डिक महाजनलाई उग्र सेठलाई दिएको बाचा पुरा गरिदेऊ, छोरी उसको बुहारी बनाउन तिमी तयार हौ भनेर भगवान बुद्धले अनाथ पिण्डिक महाजनलाई स्वीकृति दिनुभएको रहेछ हैन। यसरी अनाथ पिण्डिक महाजन पिता कति भाग्यमानी जसले आफ्नै आँखाले आफ्ना छोराछोरीहरू त्यसरी भगवान बुद्धको शासनमा चाहिँ प्रतिष्ठित भएका हैन भगवान बुद्धको अंश लिएर गएका त्यस्ता छोराछोरीहरू देख्दाखेरि कुन चाहिँ आमा कुन चाहिँ बुबालाई मन हर्ष हुँदैन होला। त्यसैले हर कोही पिताले पनि आफ्ना छोराछोरीहरूलाई
छोराछोरीहरूबाट त्यस्तो सुख र शान्ति चाहनुहुन्छ, उनीहरूलाई सुख र शान्ति दिन चाहने हो भने हर कोही पिता, हर कोही अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई भौतिक सम्पत्तिमा मात्रै डोर्याउने किसिमले ज्ञान दिने होइन, शिक्षा दिने होइन, त्यो पनि दिनुस्, तर आफ्ना छोराछोरीहरूलाई धर्मको अंश दिने, धर्मको शिक्षा दिने कार्य पनि आमा बुवाहरूले गर्नु नितान्त आवश्यक छ। अनि मात्रै ती छोराछोरीहरूबाट ती आमा बुवाहरूले अन्तिम समयमा सन्तोषको सास फेर्न पाउने हुन्छ। त्यसैले आफ्ना सन्तानलाई धन सम्पत्ति रूपी अंश मात्र दिने होइन, मन सम्पत्ति रूपी अंश पनि दिन सक्नुपर्छ। जसरी अनाथ पिण्डिक महाजनले आफू पनि धर्ममा प्रतिष्ठित भएर स्वर्ण अक्षरले आफ्नो नाम कोरेर गए, त्यसरी नै अनाथ पिण्डिक महाजनको मात्रै होइन, उसका छोराछोरीहरूले पनि बुद्ध शासनमा स्वर्ण अक्षरले चाहिँ आफ्नो नाम कोरेर गएका थिए। याद छ तपाईलाई? सुभद्रा, सुमना देवी, काल, ओहो उसको छोरा। तपाईँ हामीलाई लाग्न सक्छ अनाथ पिण्डिक महाजनले मात्रै त्यस्तो चाहिँ बुद्ध धर्ममा श्रद्धा राखेर आस्था राखेर त्यस्तो कार्य गरेको भनेर होइन, छोराछोरीहरूले पनि त्यत्तिकै गरेका थिए। यद्यपि छोरा काल भने चाहिँ उसको छोराको नाम काल, यद्यपि त्यो काल पहिला सुरुमा त बुद्ध धर्मप्रति त्यत्रो श्रद्धाहरू थिएन, भगवान बुद्धको कुरा सुन्ने मनसा थिएन। यद्यपि आफ्ना पिता अनाथ पिण्डिक महाजनले छोरालाई पैसा दिने लोभमा भए पनि भगवान बुद्धलाई, बुद्धसँग चाहिँ सत्सङ्ग गर्नको निमित्त जाऊ, उपदेश सुनेर आएर मलाई कथा सुनाउन आयो भने म यति पैसा दिन्छु तिमीलाई, ल सुनेर आउने हो, ल पैसा दिन्छु म भनेर आफ्ना छोरालाई चाहिँ पैसाको लोभ देखाएर भए पनि धर्म कर्ममा लगाएका पिता भनेको को हुन् त? अनाथ पिण्डिक महाजन। र लोभैले भए पनि धर्ममा लागेपछि अन्ततः धर्म बुझेपछि पछि लोभ भनेको त हटेर गयो नि त। श्रोतापन्न भए उसका छोरा काल पनि। हेर्नुहोस् है, बुबाले प्राप्त गरेको त्यो बुद्ध अंश जस्तो छोराले पनि बुद्ध अंश प्राप्त गरे र अनाथ पिण्डिक सन्तोष भए, मैले मेरा छोराछोरीहरूलाई भौतिक सम्पत्तिको मात्रै अंश होइन, धर्मको अंश पनि दिन सकेँ। यानि कि धन सम्पत्तिको अंश मात्र होइन, मैले मन सम्पत्तिको पनि अंश दिन पाएँ भनेर अनाथ पिण्डिक महाजनले सन्तोषको श्वास फेर्न पाएको थियो। तपाईहरू पनि आमा बुवाहरू कोही यहाँ सुनिरहनु भएको छ भने भविष्यमा तपाईले छोराछोरीहरूबाट त्यस्तो चाहिँ सन्तोषको श्वास फेर्ने हो भने तपाईले छोराछोरीहरूलाई मन सम्पत्तिको अंश दिनुपर्छ है। अहिले नै धन सम्पत्तिको अंश भनेको चाहिँ छोराछोरीहरू विवाह गरेर चाहिँ छुट्टा छुट्टै राखेपछि दिने धन सम्पत्तिको अंश चाहिँ, तर मन सम्पत्तिको अंश भनेको चाहिँ छोराछोरी बिहा गरेर दिने होइन, जन्मिना साथै अझ गर्व देखिने छोराछोरीलाई त्यस्तो मन सम्पत्तिको अंश दिन सक्नुपर्छ। त्यो भनेको धर्मको अंश भनेको त्यो चाहिँ होइन। त्यसैले जसले आफ्ना छोराछोरीहरूलाई मन सम्पत्तिको अंश दिन सक्छ त्यस्ता पिताले मात्रै साँच्चै आफ्ना छोराछोरीहरूलाई सही सुख दिएको, सही शान्ति दिएको ठहरिन्छ। यदि तपाईहरू पनि आफ्ना छोराछोरीहरूले सुख पाओस्, शान्ति पाओस् भनेर चाहनुहुन्छ भने पक्कै अनिवार्य रूपमा तपाईले आफ्ना छोराछोरीहरूलाई धर्मको अंश दिनुपर्छ, मन सम्पत्तिको अंश दिनै पर्छ। अहिलेदेखि, आजैदेखि पछि देउला, विवाह गरिसकेपछि देउला, बुढा भएपछि देउला भन्नु होइन। भौतिक सम्पत्ति तपाईले त्यसो भन्नु होला, त्यसमा केही हदसम्म ठिकै पनि होला, तर यो धर्मको सम्पत्ति भनेको चाहिँ तपाईले चाहिँ गर्वैदेखि आफ्ना सन्तानलाई त्यो सम्पत्ति दिन लायक छ, त्यो दिनु पनि पर्छ। त्यसैले कृपया आजको एउटा चाहिँ सुमना देवी हैन, चुलो सुभद्राको जुन एउटा कथा देशना हामीले गरे, ती छोरीहरूले आफ्नो पिताले जुन चाहिँ दिन चाहेको त्यो सुख र शान्तिको लागि ती छोराहरूले पनि आफ्नो पिताले अन्तिम समयमा हैन
सुख र शान्तिको श्वास फेर्ने पाउने किसिमले छोराछोरीहरूले पनि त्यस्तो एउटा अभ्यास गर्न पाए। त्यो कसरी त भन्दाखेरि आफ्ना पिताले नै पहिला अभ्यास गरेर छोराछोरीलाई पनि त्यो अवसर दिए। त्यसैले हामी पनि यो अभिभावक भएकाहरूले साँच्चै तपाईहरू चाहिँ भगवान बुद्धको अनुयायी हुनुहुन्छ भने, भगवान बुद्धको शिक्षालाई तपाईले जीवनमा धारणा गर्नुहुन्छ भने हेर्नुहोस्, आफ्ना छोराछोरीहरूलाई धर्मको अंश दिने प्रयास गर्नुहोस्। धन सम्पत्ति मात्र होइन, मन सम्पत्ति पनि दिनुहोस्। लौकिक सुख मात्र होइन, परलौकिक सुख पनि दिनुहोस्। धन सम्पत्ति होइन, यो चाहिँ लौकिक सुख भनेको त विनाश भएर जान्छ, कुनै आधार छैन यसको। तर जुन बेला तपाईले मन सम्पत्ति दिन सक्नुहुन्छ, जुन बेला धर्मको अंश दिनुहुन्छ, अनि मात्र तपाईँ ढुक्क हुनुभयो, अनि मात्र तपाईले अभिभावकको जिम्मेवारी साँच्चै ग्रहण गर्नुभयो। एउटा पिता, एउटा माताको साँच्चै कर्तव्य तपाईले छोराछोरीहरूप्रति निभाउनु भयो। त्यसैले हे आमा बुवाहरू, उपासक उपासिकाहरू, तपाईहरुको छोराछोरीलाई पनि कथा सुनाउन लगाउनुहोस् हैन। तपाईहरुको छोराछोरीलाई धर्मको अभ्यास गर्न लगाउनुहोस्, दान गर्न लगाउनुहोस्, शील पालन गर्न लगाउनुहोस्, ध्यान भावना गर्न लगाउनुहोस्, उपदेश सुन्न लगाउनुहोस्, भन्तेहरूसँग सत्सङ्गत गर्न लगाउनुहोस्, धर्मको किताबहरू पढ्न लगाउनुहोस्। त्यही हो धर्मको अंश भनेको, मन सम्पत्ति भनेको त्यही हो। त्यही कुराले तपाईहरुको छोराको यो मनलाई यति पवित्र बनाउँछ, यति शुद्ध बनाउँछ, यति आनन्द बनाउँछ। मन नै शुद्ध, मन नै आनन्द छ भने अरु के चाहियो र? तपाईले धन सम्पत्ति मात्र दिएर तपाईहरुको छोराछोरीलाई सुख हुन्छ भनेर नठान्नुस् है। भोलि पर्सि तपाई पश्चातापमा पर्नु होला। फेरि यहाँ कति कति धन सम्पत्ति भएका, नाम भएका, दाम भएका, काम भएका मान्छेहरू पनि मन सम्पत्ति नभएर चाहिँ तपाईले देख्नु भएन कस्तो कस्तो घटना भएर जीवन त्यागेर गए। याद गर्नुस् है, याद गर्नुस्। सबै चीज धनमा मात्र होइन रहेछ, सबै चीज सम्पत्तिमा मात्र होइन रहेछ, आखिरमा त मनै रहेछ। त्यसैले मन सम्पत्ति कमाउने, मन सम्पत्ति प्रदान गर्ने मार्गमा आफ्ना छोराछोरीहरू तपाईलाई माया लाग्छ, तपाईलाई प्रिय लाग्छ, तपाईलाई आफ्ना छोराछोरीहरू मूल्यवान जस्तो लाग्छ भने आफ्ना छोराछोरीहरूलाई आजैदेखि, अहिलेदेखि त्यो मार्गमा लगाउनुस् जुन मार्गले तपाईको छोराछोरीहरूको यो मनलाई शुद्ध बनाउँछ, यो मनलाई पवित्र बनाउँछ, यो मनलाई हीरा चाहिँ चम्काउँछ। त्यस्तो मार्गमा लगाइहाल्नुस्, आफू पनि लागिहाल्नुस्। ल, आजको लागि चाहिँ यो उपदेश यही टुङ्ग्याउनु पर्ला। र हुन चाहिँ अब पहिलो चाहिँ अब आधी घण्टा जति अब नेट कहिलेकाहीँ चाहिँ यो मैले डाटा चलाएको थिएँ, कहिलेकाहीँ नेटले पनि यो साथ नदिने रहेछ। र दोस्रो चाहिँ अहिले खुरु चाहिँ राम्रोसँगै आएको जस्तो मलाई लागिरहेको छैन। र तपाईहरुले आज चाहिँ जुन देशना सुन्नुभयो, अनाथपिण्डिक महाजन लगायत सुमना देवी र सुभद्राको, जसले चाहिँ आफ्ना पिताहरू पनि त्यत्तिकै बुद्ध धर्मसँगमा लागेर अनुसरण गरेर आफ्ना छोराछोरीले सुख र शान्ति पाओस् भनेर आमा बुवाहरूले दिन रात नबनिकन हैन रगत पसिना बगाएर हैन छोराछोरीहरूको सुख शान्तिको निमित्त आफ्नो जीवन त्याग छ हैन। तर आमा बुवाहरूले चाहिँ सही रूपमा आफ्नो चाहिँ रगत पसिना बगाएर जीवन त्यागेर छोराछोरीहरूलाई सुख दिने भनेर चाहिँ त्यसरी जीवन त्यागेर पनि सही र सम्यक सुख शान्ति दिन सकेन भने आमा बुवाहरूलाई पश्चातापको विषय बन्न सक्छ। त्यसैले आमा बुवाले सही मार्गमा आफू पनि हिँडेर छोराछोरीहरूलाई पनि हिँड्न लगाउनु अनिवार्य विषय हो। जसरी अनाथपिण्डिकले बुद्ध धर्म संघको मार्गमा आफू हिँडेर छोराछोरीहरूलाई पनि सबका सब छोराछोरीहरूलाई चाहिँ त्यही मार्गमा लगाएर सन्तोषको सास फेरे। त्यसैले तपाईको परिवारमा तपाईले एकजनालाई मात्र यो उपदेशलाई सुनेर राम्रो रहेछ कति खुसी भयो भनेर नबस्नुस्।
तपाईको परिवारहरूलाई पनि यो खुसी, यो सुख, यो शान्ति तपाईले दिन सक्नुपर्छ। अनि मात्र तपाईको आफ्नो परिवारमा भएको भूमिका निर्वाह भएको हुन्छ, अन्यथा हुँदैन। त्यसैले बुद्ध धर्मसँगको आनुभावले तपाईहरुमा यो गुण धर्म, आफूले पनि धर्म कर्म धर्मको अंश प्राप्त गर्ने र आफ्ना छोराछोरीहरूलाई पनि धर्मको अंश प्रदान गर्ने क्षमता तपाईहरु सबैमा वृद्धि होस् भन्दै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। केही चाहिँ अब गडबडी भएर चाहिँ केही कमजोरहरू भएको भए आज पनि म यता बुङ्गमती हैन मा आएको, बिहारमा छु, बिहारबाट म लाइभ गरिरहेको छु हैन। यो बिहार पनि मैले धेरै कुराहरू सिकेको यो बिहार पनि हो। यहाँका गुरुमाहरूबाट पनि मैले धेरै कुराहरू सिकेको छु। बुद्ध शासनको लागि कार्य गर्नको लागि धेरै योगदान पुर्याउनको निमित्त मैले कार्य गर्न पाएको यो बिहार पनि हो। र धेरै समयपछि आज धेरै लकडाउन भन्दा धेरै अगाडिदेखि नआएको हैन, अहिले चाहिँ अब केही खुकुलो भएको कारणले आज आए। मेरो जन्मस्थान पनि यही हो र आज मैले आफ्ना जन्मदाता आमा बुवालाई पनि भेट्नुपर्छ। भोजनपछि सायद म घरमा पनि गएर आमा बुवाहरूको सन्चो बिसन्चो हैन आदि इत्यादि विषयमा अवश्य पनि छलफल हुन्छ होला। बुवा आमालाई पनि अलिकति धर्मको कुराहरू पनि सिकाएर आउनु नै पर्छ। किन भन्दाखेरि एउटा चाहिँ प्रवचित भिक्षुहरूको काम पनि आफ्ना बुवाहरूलाई पनि सही मार्गमा डोर्याउनको निमित्त धर्म कर्म सुनाउने, धर्म कर्म लाग्नको निमित्त प्रेरणा गर्नु पनि मेरो पनि जिम्मेवारी हो हैन। त्यसैले केही चाहिँ अब गडबडी भएको, कमजोरी भएको भने क्षमा प्रार्थी छौं है। तर चाहिँ सुनिदिनु भयो। यो दोस्रो यो पार्ट 2 लाई पनि तपाईहरुले शेयर गरेर अवश्य पनि पुण्य धर्म सञ्चय गर्नु हुनेछ भन्ने आशिका गर्दै आज बिदा हुन चाहन्छु। सबैको दिन मंगल होस्, कल्याण होस्, भवतु सब मङ्गलम्।